गर्नुपर्ने कुराहरू चाहिँ विशेष गरी यहाँबाट चाहिँ मैले आशिष पाउँदै थिएँ। अनि उनीहरू प्रशस्ततामा छन् भने त्यही अनुसार नै उहाँहरूसँग भेट्ने होला, अनि उहाँहरू गरिबीमा छन् भने उहाँहरूलाई त्यही अनुसार नै हामीले भेट्ने होला, अनि त्यसपछि उहाँहरू एकदम रोगी अवस्थामा गाह्रो अवस्थामा छन् भने उहाँहरूलाई त्यही अवस्थामा हामीले भेट्ने होला भन्ने कुराहरू चाहिँ मैले यहाँबाट आशिष पाउँदै थिएँ भने। अनि त्यसपछि अर्को कुरा चाहिँ अनि उहाँहरूको अनुकरण गर्ने, उहाँहरूको अनुसरण गर्ने। अनि पावलले हामी हेर्दछौँ भने पहिलो कोरिन्थी 11:तिर हामी हेर्दछौँ भने पावलले चाहिँ मेरो अनुसरण गर भनेर पावलले भन्दैछ है। अनि हामीलाई यहाँसम्म जसले हामीलाई डोर्याएको छ ती अगुवाहरू, कोही अगुवाहरू एकदम असल पनि हुनसक्छ, प्रभुमा एकदम इमान्दारी होइन, प्रभुमा एकदम असल पनि हुनसक्छ, ती व्यक्तिहरूको अनुसरण चाहिँ हामीले गर्नुपर्ने होइन। अगुवा अब कोही व्यक्ति चाहिँ नराम्रो पनि हुनसक्छ, अब हामीले चाहिँ कस्तो व्यक्तिको, कस्तो अगुवाको चाहिँ कसरी हामीले अनुसरण गर्न सक्छौँ भनेर अनि यहाँ चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यस कारणले गर्दा हाम्रो जीवनमा हामी प्रत्येकको जीवनमा आफ्नो अनुभवहरू छ, आफ्नो अगुवाहरू हाम्रो जीवनमा छ होइन। असल अगुवा पनि छ, खराब अगुवाहरू पनि हुनसक्छ होइन, जसले परमेश्वरमा हामीलाई यहाँसम्म डोर्याउनु भयो, उहाँहरूको जीवनमा नराम्रो प्रभावहरू पनि हुनसक्छ। अनि त्यस कारणले गर्दा हामीले पनि असल अगुवाहरूको, जो व्यक्तिहरू असल हुनुहुन्छ प्रभुमा, अनि ती व्यक्तिहरूको अनुसरण गर्नुपर्ने, ती व्यक्तिहरूलाई सम्झना गर्नुपर्ने पहिलो कुरो। त्यसपछि उहाँहरूको हालत अनुसार हामीले याद गर्नुपर्ने कुराहरू, अनि त्यसपछि उहाँहरूको जीवनको अनुसरण गर्नुपर्ने कुराहरू चाहिँ अनि यी पदमा, यो हिब्रू 13:7 पदमा हामी त्यो कुराहरू सिक्न सक्छौँ। अनि त्यसपछि हामीलाई चुनौतीको कुरा चाहिँ के छ भन्दाखेरिमा हामीलाई चुनौती छ है, हामी चाहिँ कस्तो अगुवा बन्दैछौँ होइन। भावी सन्तानहरूले, भावी हामी पछाडि आउने व्यक्तिहरूले, जो पनि हामी पछाडि आउँछन्, हामीले हुर्काउँछौँ, ती व्यक्तिहरूको अगाडि चाहिँ हामी कस्तो खालको अगुवा बन्दैछौँ, कस्तो खालको अनि उदाहरणहरू चाहिँ हामीले छोड्दैछौँ, त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा आज एकदमै चुनौती छ। अनि त्यस कारणले गर्दा अब हामी असल अगुवा बन्दैछौँ कि खराब अगुवा बन्दैछौँ होइन। अरूको लागि एउटा प्रेरणा दिने अगुवा बन्दैछौँ कि अथवा अरूको लागि एउटा निराश बन्ने होइन, अरूको लागि विश्वासदेखि पछि हट्ने अगुवा बन्दैछौँ। त्यस कारणले गर्दा म यही चुनौती छोड्न चाहन्छु कि हामी असल अगुवा बन्दैछौँ या खराब अगुवा बन्दैछौँ। अनि त्यस कारणले गर्दा यो हिब्रू 13:7 भने अनुसार, अनि पावलले पनि भने अनुसार, पावलले चाहिँ सिधै भन्छ कि मेरो अनुसरण गर। अनि हामीले पनि यही भन्न सक्ने, हामीहरू पनि अगुवा बनाऊ कि मेरो अनुसरण गर, मैले जस्तो बोल्छु त्यस्तै बोल्ने गर, मैले जस्तो गर्छु प्रभुको निम्ति त्यस्तै गर्ने गर भनेर त्यो भन्ने योग्यको व्यक्तिहरू हामी बन्दैछौँ। त्यस कारणले गर्दा हाम्रो लागि एकदम चुनौतीको कुरा छ। अनि यति नै भन्न चाहन्छु। आजको छोटो आशिष मैले पढ्दै गर्दाखेरि, वचन अध्ययन गर्दाखेरि पाएको आशिष यति नै बाँड्न चाहन्छु। हस्, जय मसीह, धन्यवाद। हुन्छ, जय मसीह, धन्यवाद। हामीलाई आफ्नो अगुवाहरूको स्मरण गर्नुपर्ने भन्ने विषयमा दिनुभएको उत्साहको लागि। अनि साँच्चै हामी धेरैचोटि भुलि पठाउँछौँ होइन, र कतिपय अवस्थामा होइन हामीले आफ्ना अगुवाहरू जसले हामीलाई चाहिँ हुर्काए, अनि कतिपय अवस्थामा उहाँहरू कहाँ छन्, कस्तो अवस्थामा छन् हामीले होइन, कतिचोटि हामीले सहायता गर्न सक्दैनौँ होला, अरू के गर्न सक्दैनौँ होला, कमसेकम दिनुपर्ने आदर होइन, अनि सोधखोज गर्नुपर्ने होइन, सक्छौँ हामीले, आवश्यकतामा छन् हामीले ती पनि गर्नुपर्ने, तर कमसेकम हामीले दिनुपर्ने आदर, सोधखोज, कुराकानी ती मात्र गर्दा पनि साँच्चै अनि त्यसले चाहिँ उत्साह मिल्छ। अनि यो सेवाकाईमा हुने व्यक्तिहरूलाई चाहिँ कतिचोटि निराशा भइराखेको हुन्छ, उहाँहरू होइन सेवाकाई गरिराख्नु भएको हुन्छ, तर एक्लोपना कतिचोटि महसुस भइराखेको हुन्छ होइन। आफ्नो सेयरिङ गर्ने, आफ्नो केयरिङ गर्ने, आफूलाई होइन त्यस्तो चाहिँ नपाएको, आफूले मात्र दिइराखेको जस्तो अनुभव हुनसक्छ होइन। त्यसकारण हामीले चाहिँ होइन उहाँहरूलाई दिनुपर्ने उत्साह, सहयोग, प्रार्थना महत्त्वपूर्ण कुरा हो। अनि यो एकदमै एउटा बाइबलीय कुरा हो। धन्यवाद हामीलाई ती कुरा फेरि स्मरण गराइदिनु भएको लागि। र हामी नयाँ करारको सर्वेक्षण गर्दैछौँ र हामीले
पृष्ठभूमि अध्ययन गरिसकेर अब हामी गएको हप्ता हामीले मत्तीको पुस्तक होइन, यही हप्तामा गएको सोमबार हामीले मत्तीको पुस्तकको बारेमा अध्ययन गऱ्यौँ। बुधबार क्लास हुन सकेन र आज हामी विशेष गरेर त्यसैलाई निरन्तरता दिनेछौँ। तर त्योभन्दा अगाडि हाम्रो बिचमा रविन सर हुनुहुन्छ र उहाँले सायद सानो सूचना दिन पर्ने छ भन्नुभयो जस्तो माने मैले। म रविन सरलाई समय दिन्छु र त्यसपछि हामी एउटा भिडियो हेर्नेछौँ र त्यसपछि हामी अरू कुराहरूमा अगाडि बढ्नेछौँ। रविन सर। हेलो, जयमसी सबैजनालाई है त। सुन्दै हुनुहुन्छ मेरो आवाज? सुन्दैछु सर। जयमसी। मोबाइलबाट म मोबाइलबाट जोइन भएँ, त्यता ल्यापटपमा अर्को क्लास पनि हुँदैछ कि त्यही कारणले। हुन्छ, म सानो सूचना दिएला हो। नारायण सरलाई धेरै धेरै धन्यवाद यो समय दिनुको लागि, सूचनाको लागि। सायद तपाईँहरूले कति बुझिसक्नुभयो होला। हामीले चाहिँ मैले चाहिँ यो ग्रुपमा धेरै पहिले नै सायद सूचना पोस्ट गरिसकेको थिएँ। यो अनलाइन क्लासको शुल्क तिर्ने विषयमा चाहिँ मैले धेरै अगाडि नै सूचना दिएको थिएँ। यो जुलाईको अन्तिमसम्म, जुलाई 31 भनेपछि सायद साउन महिनाको 15-16 गते त्यति पर्छ है त। त्यति दिनसम्ममा तपाईँहरूले चाहिँ आफ्नो अनलाइन कक्षाको शुल्क चाहिँ आइएमई मार्फत हुन्छ कि ए सेवा मार्फत हुन्छ कि डाइरेक्ट अब ब्याङ्कमा डिपोजिट गरेर हुन्छ, तपाईँले जसरी सहयोग हुन्छ त्यसरी चाहिँ तपाईँहरूले चाहिँ हामीले चाहिँ शुल्क बुझाएर चाहिँ सहयोग गरिदिनु होला है त। यदि तपाईँहरूले त्यस्तै आर्थिक रूपमा त्यस्तै अलिकता समस्या छन्, त्योहरू छन् भनेदेखि तपाईँहरूले चाहिँ हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब सुरुमा कल गर्न सक्नुहुन्छ है त। तपाईँलाई यो पालि अब तपाईँले बुझाउनमा तिर्नमा कुनै त्यस्तो समस्या छन् भनेदेखि व्यक्तिगत रूपमा चाहिँ तपाईँले चाहिँ कल चाहिँ गरेर चाहिँ हामीलाई जानकारी दिनुहोस्। तर त्यतिकै चाहिँ नबस्नुहोस् है त। त्यो तपाईँलाई गाह्रो छ भने हामीलाई जानकारी दिनुहोस् र यदि हुनसक्छ भनेदेखि जति सक्दो चाँडो चाहिँ शुल्क बुझाएर चाहिँ हामीलाई जानकारी हामीले चाहिँ सहयोग गरिदिनुहोस्। र तपाईँहरूको सायद तपाईँलाई थाहा छँदैछ होला, एउटा विषयको 1000 गरेर तपाईँले यो नयाँ करारको संरक्षण सहित 4वटा विषय हुन जान्छ। 4वटा विषयको चाहिँ 4000 रुपियाँ लाग्छ है त। तर मलाई जहाँसम्म लाग्छ कतिजना पोखराको को हुनुहुन्छ होइन, पोखराबाट कतिजना अहिलेसम्म पोखराबाट यो भर्ना शुल्क एडमिसन फी पनि बाँकी नै रहेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एडमिसन फी त्यो 3000 समेत गरेर चाहिँ जम्मा 7000 चाहिँ त्यो लाग्छ है त, एडमिसन फी बाँकी हुनेहरूको लागि। सायद मलाई जहाँसम्म लाग्छ स्पष्ट हुनुभयो। जतिजनाले एडमिसन फी दिइसक्नु भएको छ उहाँहरूले 4000 मात्रै तिर्नु पर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ होइन। तर यदि तपाईँले एडमिसन फी पनि बाँकी नै रहेको छ भनेदेखि त्यो समेत गरेर चाहिँ 7000 चाहिँ जति सक्दो चाँडो चाहिँ बुझाएर सहयोग गरिदिनु होला। सर एउटा क्वेसन गर्न सक्छु? हजुर। यो फी छ नि, यो के अरे सब्जेक्ट अनुसारको फी, यो चाहिँ हामीले 5 वर्षसम्म हरेक सब्जेक्ट अनुसारकै तिर्नु पर्ने हो कि कस्तो सर? हजुर हजुर, प्रति विषय। हजुर, जति सब्जेक्ट पढ्नुहुन्छ त्यति 5 वर्षसम्म जतिवटा सब्जेक्ट पढाइ हुन्छ त्यति सब्जेक्टको। हजुर, हुन्छ सर। अरू सूचनामा क्लियर हुनुभयो? यो जुलाई अन्तिम है त। हामी प्राय यो अङ्ग्रेजी महिनाको त्योहरू चलाउँछ क्यालेन्डरहरू, त्यही कारणले गर्दाखेरि त्यसमा चाहिँ ध्यान दिनु। यो के भन्छ, यो जुलाई अन्तिम है त, जुलाई अन्तिमसम्म चाहिँ बुझाउनु होला। हुन्छ, सायद सूचनाहरू स्पष्ट भयो होला। हुन्छ, बाँकी समय चाहिँ म नारायण सरलाई म दिनेछु है त। हुन्छ, रविन सरलाई धन्यवाद त्यो सूचनाको लागि। र हाम्रो बिचमा नयाँ विद्यार्थी आउनुभएको, नाम पनि अलिक फरक रहेछ। 1FL4 को हुनुहुन्छ? तपाईँको नाम लेखिदिनु न ल। अथवा भिडियो अन गरेर तपाईँ को हुनुहुन्छ भनेर हामीले थाहा पाउन मात्र पायो भने नि हुन्छ। फेरि को आउनु भयो भनेर स्योर नै भएन भने पनि अप्ठ्यारो। यो कहिलेकाहीँ उसमा के हुन्छ भने मेरो एकजना टिचरले भन्नुहुन्थ्यो, उहाँ धेरै अनलाइनमा पढाउनुहुन्छ अनि कहिलेकाहीँ चाहिँ को नयाँ मान्छे आएर जोडिरहेको हुन्छ अरे, अनि हामीले बोलेको कुराहरू के सुनेर अनि त्यसलाई दुरुपयोग पनि गर्न सक्छ भनेर उहाँले भन्नुहुन्थ्यो कि को हुनुहुन्छ यहाँ यो
यो के तपाईँको हेर्नु त तपाईँको नाम यहाँ के अर्थमै आएको छ 1FL40SS के पो आएको छ। को हुनुहुन्छ? हेलो, मेरो आवाज सुनिया छैन र? सुनेछ सर। खोइ बोल्नुहुन्न। हेलो, सुन्दै हुनुहुन्छ? यहाँ तपाईँको नाम बेग्लै आएको छ कि एकजना को विद्यार्थी हुनुहुन्छ कि अरू नै हुनुहुन्छ कि एकचोटि बोलिदिनुहोस् त। ल खोइ अन गरिदिएर कता हिँड्नु भयो जस्तो छ, तरकारी किन्न हिँड्नु भयो कि ल हुन्छ, सायद अहिले एकछिनमा बोल्नुहुन्छ होला। हामी आश गरौँ उहाँको अनम्युट गर्न नमिल्ने त होइन होला। यदि त्यस्तो केही हो भने लाइक दिन सक्नुहुन्छ है त। ल म यो एउटा भिडियो तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। यो मत्तीको पुस्तक हामीले अध्ययन गर्यौं र मत्तीको पुस्तकको बारेमा बुझ्नको लागि दुईवटा भिडियो छन्। यो दुईटै भिडियो अहिले हामी हेर्न भ्याउँदैनौँ। एउटा भिडियो अहिले हामी हेर्छौँ, अर्को भिडियो चाहिँ म के गर्नेछु तपाईहरुलाई WhatsApp मा पठाइदिनेछु। यो दुईटै पठाइदिनेछु। एउटा हामी अहिले हेर्नेछौँ भने पछि अर्को चाहिँ तपाईले क्लास सकिएपछि हेर्नु होला। तर अहिले हामी अहिले चाहिँ म एउटा मात्र तपाईहरुको बीचमा देखाउने छु। यसलाई ध्यान दिएर हेर्नु होला। मत्ती रचित सुसमाचार। ये यीशु नासरी, उसके जीवन, उसकी मृत्यु और उसके पुनरुत्थान के प्राचीनतम अधिकृत वृत्तांतों में से एक है। ये पुस्तक अपने आप में नाम रहित है, लेकिन आरंभिक विश्वसनीय परंपरा इस पुस्तक को मत्ती चुंगी लेने वाले से जोड़ती है, जो उन 12 प्रेरितों में से एक था जिन्हें यीशु ने चुना, और उसका नाम वास्तव में इस पुस्तक में भी प्रकट होता है। लगभग 30 से 40 वर्षों तक प्रेरितों ने मौखिक रूप से यीशु के बारे में अपनी आंखों देखा वो हाल जो उन्हें याद था, और उसे उसकी शिक्षाओं के साथ बताया और सिखाया। और तब मत्ती ने इन बातों को इकट्ठा किया और क्रमबद्ध करके इस अद्भुत कृति के रूप में व्यवस्थित किया, और यीशु के बारे में कुछ विषयों पर बल देते हुए इस पुस्तक की रचना की। इस वीडियो में हम केवल इस पुस्तक के पहले आधे भाग को ही देखेंगे। विशेष रूप से मत्ती दिखाना चाहता है कि यीशु कैसे परमेश्वर और इजराइल की कहानी का अगला क्रम और परिपूर्णता है, कि यीशु दाऊद के वंश से आया मसीहा है, कि वो मूसा के समान अधिकार युक्त नया शिक्षक है। और केवल इतना ही नहीं, यीशु ही परमेश्वर है जो हमारे साथ है, या हिब्रू में इमानुएल। और मत्ती ने इस पुस्तक की रचना पहले परिचय और फिर समापन के साथ की है, और ये ठीक मध्य में उन 5 स्पष्ट खंडों के फ्रेम के रूप में कार्य करते हैं, जिनमें से प्रत्येक का अंत यीशु की लंबी शिक्षाओं द्वारा किया होता है। इसे जानबूझकर ऐसे रचा गया है, और ये अद्भुत है। केवल ये देखते रहें कि ये कैसे काम करता है। अध्याय 1 से 3 तक वो यीशु की कहानी को पुराने नियम की श्रृंखला से जोड़कर एक मंच तैयार करते हैं। तो मत्ती यीशु की वंशावली द्वारा प्रारंभ करता है और बताता है कि किस प्रकार वो दाऊद के वंश से आने वाला मसीहा है, और वो अब्राहम की संतान है, जिसका अर्थ है कि वो परमेश्वर की आशीषों को सारी जातियों पर लाने वाला है। इसके बाद हमें यीशु के जन्म की वो प्रसिद्ध कहानी मिलती है, और किस प्रकार सारी घटनाएं मिलकर पुराने नियम की उस भविष्यवाणी के वादे को पूरा करती है कि जाति जाति के लोग आकर मसीहा का आदर करेंगे, कि मसीहा का जन्म बेतलम में होगा, लेकिन इससे भी ज्यादा पवित्र आत्मा द्वारा उसका गर्भ में आना, उसका नाम इमानुएल होगा। ये सभी बातें मिलकर ये दिखाती है कि यीशु कोई साधारण मनुष्य नहीं था, वो परमेश्वर हमारे साथ है। परमेश्वर मनुष्य बना। परिचय में आप मत्ती को 2 मुख्य विषयों में देख सकते हैं। वो दाऊद के वंश से था, वो इमानुएल है। लेकिन मत्ती ये भी दिखाना चाहता है कि किस प्रकार यीशु नया मूसा है। तो मूसा के समान यीशु मिस्र से बाहर आया, वो पानी के बपतिस्मा से होकर गया और 40 दिनों तक जंगलों में रहा, और तब यीशु अपनी नई शिक्षाओं को देने पहाड़ पर जाते थे। तो इन सब बातों के द्वारा मत्ती इस बात का दावा कर रहा है कि यीशु मूसा से भी बड़ा प्रतिज्ञा किया हुआ व्यक्ति है, जो इज़राइल को उनकी गुलामी से छुड़ाएगा। वो उन्हें नई ईश्वरीय शिक्षा देगा, वो उन्हें उनके पापों से बचाएगा,
तथा परमेश्वर और उसके लोगों को वो वाचा के एक नए संबंध में ले आएगा। ये मूसा से यीशु की समानता हमें ये भी बताती है कि मत्ती ने अपने पुस्तक के मध्य भाग की रचना इस प्रकार क्यों की। ये 5 मुख्य भाग यीशु को शिक्षक के रूप में दर्शाते हैं और यहाँ उसे एक समानांतर में रखा जाता है। एक शिक्षक के रूप में यीशु जो मूसा की 5 पुस्तकों के समानांतर में है। यीशु अधिकार से भरा वाचा का ऐसा नया शिक्षक है जो तोरा की कहानी को पूरा करने वाला था। अब पहले भाग में अध्याय 4 से 7 में यीशु परमेश्वर के राज्य के आगमन की घोषणा करते हुए सामने आता है और ये वास्तव में मुख्य बात है। परमेश्वर का राज्य पूरे संसार के लिए परमेश्वर के उद्धार के कार्य के बारे में है और ये राजा यीशु के माध्यम से हो रहा है। यीशु बुराई का सामना करने के लिए आया, विशेष रूप से आत्मिक बुराई और दुष्ट आत्मा के सताव और बीमारी तथा मृत्यु का मुकाबला करने। यीशु सारे संसार में ऐसे लोगों को एक परिवार बनाकर परमेश्वर के राज्य को पुनः स्थापित करने आया जो उसके पीछे चलेंगे, उसकी शिक्षाओं को मानेंगे और उसके अधिकार की अधीनता में जिएंगे। यीशु ने लोगों को चंगाई देकर एक नए दौर का, एक नए समाज का निर्माण आरंभ किया। वो अपने अनुयायियों को बाहर पहाड़ पर या ढलान पर ले जाता है और वो अपनी शिक्षाओं का पहला भाग देता है, परंपरा के अनुसार, जिसे पहाड़ी उपदेश भी कहते हैं। और यहाँ यीशु बताता है कि उसके पीछे चलना और परमेश्वर के राज्य में जीना क्या होता है। और ये एक अलग प्रकार का राज्य है जहाँ सभी नागरिक एक समान है। इसलिए गरीब, अमीर, बेघर, धार्मिक सभी को आमंत्रण है कि वो मन फिराएं, पश्चाताप करें और यीशु के पीछे चलने के द्वारा उसके परिवार में शामिल हो जाएं। यीशु ने कहा कि वो तोरा के नियम और पुराने नियम को रद्द करने के लिए नहीं आया है, बल्कि वो किस प्रकार यीशु लोगों के दिन प्रतिदिन के जीवन में उस राज्य को वास्तविक बना देता है। तो यहाँ मत्ती 9 कहानियों को रखता है जहां यीशु परमेश्वर के राज्य के सामर्थ्य को दुखी और टूटे लोगों के जीवन में लाता है। यहाँ जहां यीशु परमेश्वर के राज्य के सामर्थ्य को यहाँ धर्म के 3 हैं और ये सभी ऐसे कर सके के बारे में दुखी और टूटे लोगों के जीवन में लाता है। यहाँ 3 कहानियों के 3 समूह हैं और ये सभी ऐसे लोगों के बारे में हैं जो बीमार हैं, अपंग हैं या किसी संकट में हैं और यीशु उन्हें अनुग्रह और सामर्थ के इन कार्यों द्वारा चंगा करता या बचाता है। और तब ठीक इन तीनों के बीच में हम यीशु के बारे में ऐसी बात हैं जहां वो लोग कोई भी यीशु के अनुग्रह की सामर्थ्य का अनुभव केवल तभी कर सकता है। यो अलि समस्या भयो है, मेरो ल्यापटपबाट त्यति राम्रो काम गरिराखेको छैन। हजुर सर, त्यति बुझेकै छैन, काटिएको अड्किएकै आउँदैछ। सुरुमा त राम्रै आउँदैथ्यो, पिछौमा गएपछि त्यति राम्रो आएन है। ल यसो गरौँ, म यसलाई पनि तपाईहरुकोमा पठाइदिन्छु र तपाईहरुले यसलाई एकचोटि ध्यान दिएर हेर्नु होला। लस, राम्रोसँग हेर्नु होला। यसले धेरै हेर्नुस् त हामीलाई पुरै त्यो कन्सेप्ट दिन्छ कि पुस्तकको पूर्ण कन्सेप्ट दिन्छ र यो
भिडियो चाहिँ राम्रोसँग हेरेर बुझ्नु चाहिँ एकदम आवश्यक पर्छ ल। क्लासमै हामीले सकेसम्म हेरौँ भनेको मेरो यहाँ यो मिलिराखे यो ल्यापटपले त्यति साथ दिइराखेको छैन ल। हामी त्यसो भने अब यो हामी यसलाई यहीँ छोडेर हामी यो भिडियोलाई यहीँ छोडेर हामी हाम्रो स्लाइड्सतिर अगाडि बढौँ। यो भिडियो म तपाईहरुलाई पठाइदिन्छु है त। सबैजना हुनुहुन्छ हामीहरूसँगै? धेरैजनाको भिडियो अफ छ आज। यहाँ यो नाम कसले चेन्ज गर्नु भएको छैन, उहाँले अहिलेदेखि हामीले बोलाएको सुन्नु पनि भएको छैन। को हुनुहुन्छ यहाँ बेग्लै नाम भएको? यो आफ्नो नाम लेखिदिनु ल। कि भिडियो देख्न पाए भए यो मान्छे रहेछ भनेर थाहा हुन्थ्यो। हेलो रेस्पोन्ड नि गर्नुहुन्न कि रेस्पोन्ड गर्नु भइदिए हुन्थ्यो। हामी म स्लाइड्सबाट अगाडि बढाउँछु है त। हामीले मर्कुसको पुस्तक सुरु गर्यौं, मर्कुसको बारेमा अध्ययन गर्न सुरु गर्यौं। सायद हामीले यहाँसम्म यो मर्कुसको बारेमा अलिकति पृष्ठभूमि हेरिसकेर सायद हामी यहाँनिर यो यहाँ पुगेको थियौँ होला। म यहाँदेखि कन्टिन्यू गर्छु ल। मर्कुसको पुस्तकको बारेमा विशेष यसको मिति कहिले लेखियो भन्ने विषयमा मिति चाहिँ यो सम्बत 50 वा 60 को दशकमा लेखिएको भनेर मानिन्छ। मर्कुसको पुस्तक कहिले लेखिएको हो भन्न अलिक कठिन छ। यद्यपि धेरै जसो विद्वानहरूले यो विश्वास गर्छन् कि 4 वटा सुसमाचार मध्ये यो सुसमाचारको पुस्तक पहिले लेखिएको हो। मैले अस्ति पनि भने तपाईहरुलाई यो सुसमाचारको पुस्तक चाहिँ 4 सुसमाचार मध्ये पहिले लेखिएको सुसमाचारको पुस्तक चाहिँ यसलाई मानिन्छ, मर्कुसको पुस्तकलाई है। तर यो यकिन गरेर यही डेटमा लेखिएको, यही वर्षमा लेखिएको हो भनेर भन्न सकिँदैन। जबसम्म कसैले पहिले गरिएका अगमबानीको तत्त्वलाई इन्कार गर्दैन, 13:2 ले स्पष्टसँग देखाउँछ कि मर्कुसको पुस्तक ईस्वी सम्बत 70 भन्दा पहिले लेखिएको हो र यरुशलेमको मन्दिरको विनाश चाहिँ पछि भएको है, यहाँ भएको भनेर मात्र लेखेको छ। विनाश पछि भएको 13:2 मा हामीले हेर्यौं भने के भन्छ, कसले पढ्नुहुन्छ मर्कुस 13:2? मर्कुस 13:2 यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछुल्ने गरी सबै भत्काइने छन् भनेर यसले भन्नुभएको छ हो। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरी सबै भत्काइने छन् भनेर 13:2 मा यसले भन्नुभएको छ। भनेपछि त्यतिखेर चाहिँ यो लेख्ने बेलासम्म त्यो पुरा भइसकेको छैन है। अनि हामीले मत्तीको पुस्तक अध्ययन गर्दा त्यही कुरा हामीले हेरेका थियौँ। अनि यी सबै कुराले चाहिँ के देखाउँछ, यो चाहिँ त्योभन्दा अगाडि नै लेखिएको, तर देखि बाहेक यो यही डेटमा यकिन ठ्याक्कै लेखिएको हो भनेर चाहिँ भन्न सकिँदैन। तर धेरैजनाले 50 देखि 60 को दशकभित्र लेखिएको हो भन्ने चाहिँ मान्यता राख्छ। राइरी भन्ने एकजना लेखकले भन्छन् कि वास्तवमा यदि प्रेरितको पुस्तक ईस्वी सम्बत 61 तिर लेखिएको भए र यदि लुकाको पुस्तक प्रेरितहरूको पुस्तक भन्दा पहिले लेखिएको भए मर्कुसको पुस्तक त्यो भन्दा पनि पहिले लेखिएको हुनुपर्छ, किनकि लुकाले उनको सुसमाचारको पुस्तकमा मर्कुसको पुस्तकबाट कति लेखहरू स्पष्ट रूपमा लेखेको पाइन्छ है। र हामीले याद गर्नुपर्ने कुरा के हो भने के भन्छ, पावलको मृत्यु यदि हैन 64 AD तिर भएको हो भने त्योभन्दा अगाडि पावल जेलखानामा पर्दाखेरि लुकाले प्रेरितको पुस्तक लेखिएको हुनुपर्छ है। यसलाई ध्यान दिएर सुन्नुहोस् ल। भनेपछि सम्भवतः लगभग 61 AD तिर लुकाको प्रेरितको पुस्तक लेखियो।
भने प्रेरितको पुस्तकभन्दा अगाडि लुकाको पुस्तक लेखियो र त्योभन्दा पनि अगाडि मर्कुसको पुस्तक लेखियो हैन त। किनभने मर्कुसले लुकाको पुस्तकबाट लुकाले मर्कुसको पुस्तकबाट नै धेरै कुरा लिएर लेखेको हामी पाउँदछौँ है। यसले मर्कुसको पुस्तक हो ईस्वी सम्म 50 को दशकतिर लेखिएको कुरा दर्शाउँदछ है। 50 को दशकतिर भनेको 50 देखि 59 को भित्र चाहिँ यो पुस्तक लेखिएको हुनुपर्छ भनेर चाहिँ अलिकति बढी त्यसको अर्थ लाग्दछ। तर अरू कतिपय विद्वानहरूले मर्कुसको पुस्तक पत्रुसको मृत्युको नजिकतिर अर्थात् ईस्वी सम्म 68 पछि तर 70 भन्दा अघि लेखिएको हो भने पनि अरू कतिजनाले मान्दछन् है। तर हामीले हामीले अस्ति सोर्स हाइपोथेसिस भनेर पढ्यौँ, कुन स्रोतबाट आएको हो, क्यू स्रोत अनि मर्कुस स्रोत भन्ने जुन पढ्यौँ भनेपछि मत्ती र मर्कुस, मत्ती र लुकाले चाहिँ पछि लेखिएको हुनुपर्छ। र लुकाले यदि प्रेरितको पुस्तक 61 तिर लेखे भने, किनभने पावल जेलखानामा हुँदा लेखिएको एउटा स्पष्ट रूपमा देखिन्छ प्रेरितको पुस्तक हैन। र प्रेरितको पुस्तक पहिलोचोटि पावल जेलखानामा पढ्दाखेरि लेखिएको भनेपछि पहिलोचोटि पावल जेलखानामा कहिले पढेको थिए, लगभग 60-61 तिर भनेपछि त्यो समयमा नै लेखिएको हुनुपर्छ प्रेरितको पुस्तक। भनेपछि प्रेरितको पुस्तक 60-61 तिर लेखिया भए लुकाको पुस्तक त्योभन्दा अलिक अगाडि लेखिएको हुनु पर्यो र लुकाको पुस्तक भन्दा अगाडि मर्कुसको पुस्तक लेखिएको हुनु पर्यो। त्यो अर्थमा मर्कुसको पुस्तक चाहिँ 50 को दशकमा लेखिएको हुनुपर्छ भन्ने चाहिँ मान्यता रहन्छ। तर अरू विद्वानहरू छन् जसले चाहिँ हैन, कतिपय अरूले चाहिँ के भन्छन्, होइन होइन मर्कुसको पुस्तक चाहिँ सायद मर्कुसको के भन्छ प्रेरित पत्रुसको जीवन अथवा सेवाको अन्त्यतिर उनको मृत्यु हुनुभन्दा अगाडितिर लेखिएको हुनुपर्छ भनेर भन्छन्। भनेपछि धेरैजनाले चाहिँ पत्रुसको मृत्यु चाहिँ 68 तिर भएको होइन, 68 देखि 70 तिर भएको हुन सक्ने भनेर अनुमान गर्छन् र त्यो अर्थमा चाहिँ त्यो समय नजिकतिर लेखिएको हुनुपर्छ भनेर पनि अरू कतिजनाले मान्दछन्। तर व्यक्तिगत रूपमा मलाई चाहिँ यो 50 को दशकतिर लेखिएको हुनुपर्छ जस्तो लाग्दछ है त। ल अब यसको विषयवस्तु र उद्देश्यको विषयमा अलिकति हेरौँ। मर्कुसको पुस्तकको उद्देश्य ख्रिस्ट चाहिँ सेवक हुनुहुन्छ भनी दर्शाउनु हो। ख्रिस्ट चाहिँ सेवक हुनुहुन्छ, सेवा गर्न आउनु भएको व्यक्ति हुनुहुन्छ, परमेश्वरको सेवक हुनुहुन्छ अथवा परमेश्वरको सेवा गर्नलाई आउनु भएको ख्रिस्ट चाहिँ सेवक भन्ने अर्थमा देखाउँछ। यो विषयवस्तुलाई 10 को 45 मा देखाइएको छ, किनकि मानिसको पुत्र सेवा पाउनु होइन तर सेवा गर्न र धेरैका छुटकाराको मूलको निम्ति आफ्नो प्राण अर्पण गर्न आएको हो भनेर येशू ख्रिस्टले आफ्नो बारेमा बताउनुहुन्छ। किनकि मानिसको पुत्र चाहिँ सेवा लिन होइन तर सेवा गर्न र धेरैको छुटकाराको निम्ति आफ्नो प्राण अर्पण गर्नलाई आएको हो भनेर येशू ख्रिस्टले भन्नुहुन्छ है। र त्यो अर्थमा मर्कुसको पुस्तकले चाहिँ येशू ख्रिस्टलाई कसरी प्रकट गरेको छ, सेवकको रूपमा प्रकट गरेको छ। मर्कुसको पुस्तक राम्रोसँग पढ्ने हो भने यस पदको दुईवटा विषयवस्तुहरू सेवा र बलिदान कसरी एकअर्कासँग सम्बन्धित छन् भन्ने कुरालाई मर्कुसले उजागर गरेका छन्। सेवा र बलिदान कसरी एकअर्कामा सम्बन्धित छन् भनेर चाहिँ मर्कुसले देखाएका छन् यो पुस्तकमा। मर्कुसको पुस्तक आधारभूत रूपमा रोमी वा अन्य जाति अध्ययनकर्ताको लागि लेखिएको हो। यो चाहिँ यहुदीहरूको लागि नभएर अन्य जाति विश्वासी अर्थात् रोमी अर्थात् ग्रीक विश्वासीहरू र अध्ययनकर्ताहरूको लागि लेखिएको देखिन्छ। किनभने सायद पत्रुस चाहिँ यो पुस्तक लेखिँदै गर्दाखेरि चाहिँ उनी चाहिँ रोमीहरूको बिचमा अर्थात् ग्रीकहरूको बिचमा चाहिँ सेवकाई गर्दै थिए र उनीहरूलाई नै केन्द्रमा राखेर अथवा उनीहरूलाई बुझाउनको निम्ति, उनीहरूलाई ख्रिस्ट को हुनुहुन्छ भनेर बुझाउनको निम्ति लेखिएको हुन सक्छ भन्ने मान्यता रहेको हामी पाउँछौँ। त्यसैले येशूको वंशावली साथै डाँडाको उपदेशलाई हटाइएको छ है। हामी मर्कुसको पुस्तकमा येशूको वंशावली पनि छैन, येशूको डाँडाको उपदेश पनि छैन। यो हटाइएको छ भन्ने शब्द अलिकति मिलेन होला।
यसुको वंशावली र डाँडाको उपदेश पाउँदैनौँ भन्नुपर्छ। हटाइएको भने चाहिँ राखेर पछि हटाएको भन्ने अर्थ लाग्ला होइन। यहाँ हामी वंशावली र डाँडाको उपदेश चाहिँ त्यहाँ रहेको पाउँदैनौँ। किनभने उनको उद्देश्य रोमी अर्थात् ग्रिकहरूको लागि थियो र धर्मगुरुहरूद्वारा गरिएको निन्दाहरूलाई कम महत्त्व दिइएको छ। धर्मगुरु अर्थात् फरिसीहरूसँग गरिएको भएको सङ्घर्षहरू, उनीहरूको बिचमा भएको होइन त्यो सङ्घर्षहरूलाई चाहिँ कम उजागर गरिएको छ, कम महत्त्व दिइएको छ। किनभने यो चाहिँ फरक पृष्ठभूमिमा फरक व्यक्तिहरूको लागि लेखिराखिएको थियो। साथै मर्कुसले यसुलाई काम गर्ने व्यक्ति, प्रभुको सेवकको रूपमा पनि प्रस्तुत गरेको कारणले यस पुस्तकले ख्रिस्टको कार्यहरूलाई प्रभावकारी र एउटा विश्वासयोग्य सेवकको रूपमा उहाँले गर्नुभएको कार्यहरूको रूपमा धेरै महत्त्वका साथ देखाउँदछ होइन। यसुलाई चाहिँ काम गर्ने व्यक्तिको रूपमा देखाउँछन् के भन्छ मर्कुसले होइन। उहाँको शिक्षा, उहाँको अरू कुराहरू नभन्दा नि बढी काममा केन्द्रित भएको हामी देख्न सक्छौँ। उहाँले के गर्नुभयो त? उहाँले प्रचार गर्नुभयो, निको बनाउनु भयो, रोगी बिमारीहरूलाई निको पार्नुभयो। त्यो चाहिँ प्राथमिकतामा रहेको हामी देख्न सक्छौँ है। काम गर्ने व्यक्ति, प्रभुको सेवकको रूपमा प्रस्तुत गरेको कारणले यस पुस्तकले ख्रिस्टको कार्यहरूलाई प्रभावकारी र एउटा विश्वासयोग्य सेवकको रूपमा उहाँले गर्नुभएका कार्यहरूको रूपमा धेरै महत्त्वका साथ देखाउँदछ। यसले गर्नुभएका कार्यहरूलाई चाहिँ महत्त्वमा राखेर यो पुस्तक रचिएको हामी पाउँदछौँ। मर्कुसको शैली अनुसार उनले प्रयोग गरेका तुरुन्तै, एकैपटकमा अथवा त्यसपछि, त्यसो भए जस्ता शब्दावलीहरू करिब 42 पटक यस पुस्तकमा लेखिएको छ। तुरुन्तै, त्यसको लगत्तै, त्यसपछि होइन, त्यस्ता शब्दहरू चाहिँ 42 चोटि होइन प्रयोग भइएको हामी पाउँदछौँ। तब लगत्तै, तब त्यसपछि होइन, तुरुन्तै, त्यस्ता किसिमका शब्द चाहिँ 42 चोटि यहाँ प्रकट भएको, प्रयोग भएको हामी पाउँदछौँ यो पुस्तकमा। मर्कुसको सुसमाचारको पुस्तकमा देखिनु भएको ख्रिस्टलाई कुन रूपले मर्कुसको पुस्तकले प्रस्तुत गरेको छ त? मर्कुसको मुख्य योगदान उद्धारकर्तालाई बलि भएको सेवकको रूपमा केन्द्रित भएर प्रस्तुत गर्नु हो। के अरे? उद्धारकर्तालाई बलि भएको सेवक, बलिदान भएको सेवकको रूपमा केन्द्रित भएर प्रस्तुत गर्नु, जसले उहाँको जीवन आज्ञाकारी भएर धेरैको उद्धारको मूलको रूपमा दिनुभयो भनेर देखाउँछ होइन। यीशु ख्रिस्ट जो सेवा गर्न आउनुभयो, उहाँले के गर्नुभयो? उहाँ उद्धारक हुनुहुन्छ र उहाँ बलि हुनुभयो र आज्ञाकारी भएर उहाँले धेरैको उद्धारको लागि आफ्नो मूल आफ्नो के भन्छ जीवन चाहिँ मूलको रूपमा उहाँले दिनुभयो भन्ने कुरा देखाउँदछ। उहाँको आफ्नो आवश्यकताहरूभन्दा अरूहरूको शारीरिक र आत्मिक आवश्यकताहरूलाई बढी प्राथमिकता दिएको कुरा स्पष्ट रूपमा उहाँले सेवकाईको केन्द्रबिन्दुको रूपमा देखिन्छ। यो सेन्टेन्सहरू अलि मिलिराखेको छैन यहाँ, मैले सायद त्यो ट्रान्सलेसनबाट सिधै लिएँ है। यहाँ चाहिँ होइन, येशू ख्रिस्टले आफ्नो निम्ति अथवा आफ्नो सुविधा अथवा अरू कुराहरूको निम्ति भन्दा नि उहाँ चाहिँ अरू मानिसको सेवामा चाहिँ निरन्तर लागिराख्नु भएको र अरू मानिसको सेवा नै उहाँको जीवनको केन्द्रबिन्दु र अन्तिममा त्यो सेवाकै क्रममा उहाँले धेरैको उद्धारको निम्ति आफ्नो प्राण बलि दिनुभएको कुरालाई पनि प्रष्ट रूपले देखाउँदछ। यसले उद्धारकर्ताको सेवकीय क्रियाकलापलाई निम्नानुसार जोड दिएको पाइन्छ। ख्रिस्टको 70 वटा दृष्टान्तहरू मध्ये 18 वटा दृष्टान्तहरू मात्रै मर्कुसको पुस्तकमा पाइन्छन्। हामीले मत्ती, मर्कुस, लुका, योहन्ना 4वटा पुस्तकमा हामीले हेर्यौँ भने यीशु ख्रिस्टले 70 वटा दृष्टान्तहरू बताउनु भएको हामी पाउँछौँ। ती मध्ये 18 वटा मात्रै कहाँ छ? मर्कुसको पुस्तकमा छ। यी मध्ये केही एक वाक्य लामो मात्र लेखिएको पाइन्छ, छोटो मात्र होइन, छोटकरीमा मात्र दिएको हामी पाउँछौँ। तर उनले ख्रिस्टको करिब 35 वटा आश्चर्य कार्यहरूलाई सूचीबद्ध गरेको पाइन्छ। यीशु ख्रिस्टले गर्नुभएका आश्चर्य कर्महरू चाहिँ 35 वटा हामी पाउँछौँ, जसले यस सुसमाचारको पुस्तकको सबैभन्दा धेरै भाग ओगटेको छ। मर्कुसको पुस्तकको धेरै भाग केले ओगटेको छ? यसले गर्नुभएको यो आश्चर्य कर्मबाट, आश्चर्य काम चाहिँ ले भरिएको छ है।
धेरै जस्तो यसको खण्ड। अब यसको अलिकति रूपरेखालाई हेरौँ। मर्कुसको पुस्तकको रूपरेखा। यस पुस्तकको मुख्य विषय ख्रिस्ट सेवक हुनुहुन्छ भनी देखाउनु हो। प्रमुख पद 10 अध्यायको 45 पदले यस सुसमाचारको पुस्तकलाई 2 भागमा विभाजन गरेको हामी पाउँदछौँ। 10 को 45 ले यो पुस्तकलाई चाहिँ 2 भागमा विभाजन गरेको हामी पाउँछौँ। सेवकको सेवा र सेवकको बलिदान। यसरी 2 भागमा हामीले यसलाई के गर्न सक्छौँ? विभाजन गर्न सक्छौँ। सेवकको सेवा 1 अध्यायको 1 पददेखि 10 अध्यायको 52 पदसम्म र सेवकको बलिदान 11 अध्यायको 1 पददेखि 16 अध्यायको 20 पदसम्म। हामीले यसलाई 5 वटा साधारण खण्डहरूमा पनि विभाजन गर्न सक्छौँ। जस्तै सेवकको सेवकाईको लागि तयारी 1 अध्यायको 1 पददेखि 13 पद, जहाँ उहाँको हैन उहाँको विशेष गरेर हैन यूहन्नाद्वारा उहाँको बारेमा घोषणा गरिएको कुरा हामी देख्न सक्छौँ है। र मर्कुसले कसरी सुरु गर्छन्? सिधै परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ कसरी सुरुवात भयो त? यशाया अगमवक्ताको पुस्तकमा लेखिएको कुरा जो चाहिँ बप्तिस्मा दिने यूहन्नाले गरिराखेका थिए। अनि त्यसरी चाहिँ एकैचोटि बप्तिस्मा दिने यूहन्नाको विषयमा र त्यसपछि येशूको बप्तिस्मा परीक्षा त्यहाँबाट सुरु गरेर अनि सिधै येशूका कामहरू भयो है। येशूले चेलाहरूलाई दिनुभएको बोलावट अनि त्यसपछि लगत्तै येशूका आश्चर्य कामहरू चाहिँ हामी उल्लेख गरेको हामी देख्न सक्छौँ है। यहाँ चाहिँ तयारी येशू ख्रीष्टको बारेमा बप्तिस्मा दिने यूहन्नाले दिएको साक्षी पनि हामी यहाँ देख्न सक्दछौँ है। र गालिलमा सेवकको प्रचार हैन, गालिलमा उहाँले प्रचार गर्नुहुन्छ कहाँ? 1 अध्यायको 14 पददेखि 9 अध्यायको 50 पदसम्म है, जो उहाँ चाहिँ गालिलको सेवा भनेर भन्न सकिन्छ। र दोस्रो 10 अध्यायको 1 पददेखि 52 पदसम्म पेरिया र यहुदियामा सेवकको प्रचार अथवा सेवकको सेवा कार्य। 10 अध्याय चाहिँ पेरिया र यहुदिया। यहुदिया भनेको पुरै यरुसलेम मात्र होइन, यहुदिया वरपरको क्षेत्र। अनि त्यसपछि यरुसलेममा सेवकको दुःख 11 अध्यायको 1 पददेखि 15 अध्यायको 57 पदसम्म पुनरुत्थानको मा सेवकको समृद्धि अर्थात् पुनरुत्थानमा सेवकलाई प्रबल दिनुभएको विजय है। अनि त्यो यसरी चाहिँ यो 5 भागमा हामीले यसलाई विभाजन गरेर हेर्न सक्छौँ मर्कुसको पुस्तकलाई। ठिक छ, यहाँसम्म बुझ्दै हुनुहुन्छ? केही प्रश्न छ यहाँसम्म? हामीले मर्कुसको पुस्तकलाई हेर्दैछौँ। मर्कुसको पुस्तकका त्यस्ता कुनै खण्डहरू अथवा है, मैले तपाईहरुलाई भनिसकेँ हामीले मर्कुसको पुस्तक हैन, अब यो नयाँ करारको 27 वटा पुस्तकलाई पुरै हैन पद बाइ पद च्याप्टर बाइ च्याप्टर हामीले अध्ययन गर्न सक्दैनौँ। हामीले त्यसको पृष्ठभूमि हेर्छौँ, त्यसको सन्देश हेर्छौँ, कसले कसलाई कहिले लेखेको हेर्छौँ, त्यसको रूपरेखा हेर्छौँ। र यदि तपाईले त्यहाँ भित्रको पुस्तकबाट केही प्रश्न छन् भने सोध्नु भयो भने त्यसमा हामी छलफल गर्छौँ। यो हुन्छ ल हाम्रो नयाँ करारको सर्वेक्षण अध्ययनको ढाँचा। हामीले अलिकति समय बढी केमा बितायौँ? यसको पृष्ठभूमि अध्ययन गर्नमा बितायौँ। अब अरू समय चाहिँ 27 वटा पुस्तकलाई पालै पालो त्यसको सन्देश, त्यसको लेखक कसले कसलाई कहिले किन लेख्यो र त्यसको रूपरेखा कस्तो किसिमले छ भन्ने कुरालाई हेर्छौँ र त्यो पुस्तकबाट तपाईको केही प्रश्न छ भने त्यसलाई हेर्छौँ। सर मेरो एउटा प्रश्न नि। हजुर भन्नु त यमज्यू। यो मर्कुसको पुस्तक अब सुसमाचारको पुस्तक मध्येमा पहिलोचोटि लेखिएको भन्यो, तर अनि सिरियल्ली हेर्दा त मत्ती मर्कुस भनेर गएको छ नि बाइबलमा त। मत्तीको पुस्तकबाट सुरु भएको छ, मर्कुसको पुस्तकबाट त अब छैन।
यसको कारण चाहिँ के होला? सिरियल्ली हेर्दा चाहिँ मत्तीबाट छ, अनि अब बाइबल सुसमाचारको पुस्तक मध्येमा चाहिँ मर्कुस चाहिँ पहिलोचोटि लेखिएको भन्ने कुरा हामीले थाहा पाउँदा कारण चाहिँ के होला भन्न। मैले यसको उत्तर अस्ति एकचोटि दिइसकेको थिएँ, सायद त्यो दिन तपाईँ हुनुहुन्थेन। ल, कसलाई याद रहेछ त्यो प्रश्नको उत्तर? कसैले भनिदिनुहुन्छ? हाम्रो एमजिओलाई तपाईँहरू मध्ये कसैले उत्तर दिनु त त्यो प्रश्नको उत्तर? यदि मर्कुस पहिलो लेखिएको पुस्तक हो भने मर्कुस नराखेर मत्ती चाहिँ किन राखिएको? के आयो हाम्रो घरमा? ल त कसले बताइदिनु भने? हेलो, खोइ कसैले नबताउनु हुने? अस्ति मैले यसको उत्तर दिइसकेको छु होइन? कि थाहा छैन भने थाहा छैन भनिदिनुहोस् है, अनि त्यसपछि मैले बताइदिइहाल्न सक्छु। हाम्रो मनको के अरे सरस्वतीज्यूले यसो हो नि भन्दै हुनुहुन्थ्यो जस्तो लागेको थियो। याद छ तपाईँलाई उत्तर के हो विष्णुज्यू? तपाईँलाई याद छ किन चाहिँ मर्कुसको पुस्तक पहिला नराखेर मत्तीको पुस्तक चाहिँ पहिला राखियो? अस्ति भन्नुभयो जस्तो लाग्थ्यो कि खास यो यहुदीहरूले लेखेको थियो, सरी मत्तीले यहुदीहरूले लेखेको थियो, अनि यहुदीलाई लेख्दै गर्दा अनि यो प्राय क्रिस्चियनहरूले यो पुस्तक कलेक्सन गरेको कारणले अब त्यहाँ त्यो मध्येमा उनीहरू त्यो किताब लेख्दै गर्दाखेरि विचार गरे कि यो चाहिँ यहुदीहरूलाई अलिकति फोकस छ नि त, प्राय सबै कुरामा क्रिस्टको र यहुदीहरूको धेरै सम्बन्ध छ, अनि त्यो कारणले चाहिँ यो पुस्तक अगाडि राख्यो। जस कारण किन उसले त्यो यहुदीहरूको लागि लेखेको कारण पढ्दै गर्दाखेरि अब त्यस्तै हो। अलिकति अनुमान गरेर भन्नुभयो, अलिअलि कता कता आए जस्तो नि लागेको कुरो, तर अलिकति बढी अनुमान गरेर भन्नुभयो है त। त्यो भन्दा पनि बढी कारण चाहिँ के हो भने मत्तीको पुस्तकले अरू पुस्तकहरूले भन्दा बढी सुसमाचारका पुस्तकहरू मध्ये मत्तीको पुस्तकले चाहिँ पुरानो करारसँग बढी सम्बन्ध राख्दछ। त्यसकारण पुरानो करार र नयाँ करारको बीचमा पुलको रूपमा भनेर चाहिँ मत्तीको पुस्तकलाई बुझिन्छ। पुरानो करारको बारेमा पुरानो करारको जे जति विषयमा कुरा गरिराखेको थियो त्यसलाई निरन्तरता चाहिँ मत्तीको पुस्तकले दिएको जस्तो देखिन्छ। त्यसकारणले मत्तीको पुस्तक चाहिँ जब क्यानोनाइजेसन गरियो, क्यानोन बनाइयो, अब क्यानोन बनाउने भनेको के हो त मैले पढाइसकेको छु तपाईहरुलाई हो। जब क्यानोनको फर्मेसन भयो भनेको पुस्तकहरू हैन, नयाँ करारका पुस्तकहरू अर्थात् हैन पुरानो करारदेखिका बाहेकका प्रेरणा भएका पुस्तकहरू कुन कुन हुन् भनेर निर्धारण गर्ने बेलामा है कार्थेजको परिषदमा चाहिँ के गरियो, यो अर्डरमा राखियो। किन मत्तीलाई चाहिँ पहिला राखियो? किनभने मत्तीले चाहिँ सबभन्दा बढी यी चारवटा सुसमाचारको पुस्तकहरूमध्ये मत्तीको सुसमाचारले चाहिँ सबभन्दा बढी पुरानो करारसँग सम्बन्ध राखेको कारणले पुरानो करारका धेरै कुराहरू र हैन जस्तै के भन्छ पुरानो वंशावलीबाट सुरु हुनु उदाहरणको लागि हैन, र पुरानो करारका धेरै कुराहरू अगमबाणी यो वचन पूरा हुनको लागि यसो भएको थियो भनेर बारम्बार कतिचोटि 10 चोटि हो याद छ तपाईहरुलाई? 10 चोटि चाहिँ लेखिएको यो वचन पूरा हुनको लागि यसो भएको थियो भनेर मत्तीले के गरेको उल्लेख गरेको हामी पाउन सक्छौं। त्यो अर्थमा चाहिँ के राखिएको हो? मर्कुसको पुस्तक नराखिएर मत्तीको पुस्तक चाहिँ नयाँ करारको पहिलो पुस्तकको रूपमा राखिएको। एमज्यू बुझ्नुभयो? हजुर सर, बुझेँ। अर्को प्रश्न मनुज्यू? अरू कसैको प्रश्न छ? सर मेरो एउटा प्रश्न छ ल। मर्कुस 12 अध्यायमा हामीले हेर्यौं भने सुन्दै हुनुहुन्छ है? म एकदम सुन्दैछु भाइ।
मर्कुस 12 अध्यायको हामी 18 देखि हेऱ्यो भने त्यहाँ पुनरुत्थान र विवाहको बारेमा छ। अनि त्यहाँ चाहिँ मानिसहरूले स्पिरिटलाई परीक्षा पार्ने विचारले सोधेको छ एउटा कहानीलाई लिएर। तर त्यहाँ हामी कति 25 मा हेऱ्यो भने चाहिँ त्यहाँ यसरी लेखेको छ कि किनकि म स्पिरिट उनीहरूलाई जवाफ दिँदै भन्नुहुन्छ, किनकि जब मृतकहरूबाट तिनीहरूको पुनरुत्थान हुन्छ र तिनीहरू न त विवाह गर्छ न त तिनीहरूको विवाह नै हुन्छ, तर तिनीहरू स्वर्गमा भएको स्वर्गदूत जस्तै हुन्छ भनेर लेखेको छ होइन। त्यहाँ हेर्नु स्पिरिट के भनेर शिक्षा दिनुभयो भन्दाखेरि स्वर्गमा तिनीहरूको बिहे पनि हुँदैन, संसारको मानिसहरू स्वर्गमा दूत जस्तै हुन्छ, उनीहरूको बिहे पनि केही पनि हुँदैन भनेर त्यहाँ स्पिरिट उनीहरूलाई सिकाउनु भयो। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि अस्ति हामीले एउटा सिद्धान्त पढ्दै थियौँ कि त्यो पुरानो करारमा स्वर्गदूतहरू चाहिँ अब मानिससँग उयो गरेर विवाह गरेर त्यो के भन्छ नेफिलिमहरू जन्मायो भन्ने एउटा सिद्धान्त पढ्दै थियो। त्यो सिद्धान्त ठिक छ। अनि अर्को प्रश्न हामी पहिला मानिसहरू चाहिँ स्वर्गबाट अथवा अदनको बगैँचाबाट आयो भन्ने कुरा थियो। अनि कतिजना भन्यो भने त त्यो नै एउटा स्वर्ग थियो भने परमेश्वरले किन चाहिँ अदमलाई दिनुभयो भन्ने एउटा प्रश्न छ। अनि अर्को कुरा ठिक छ, स्वर्गमा यदि विवाह सिवाह नै हुँदैन भने चाहिँ आज हामी धेरै मान्छेले बुवा आमाको लागि फिक्री गर्छ अथवा आफ्नो पत्नीको लागि आफ्नो पतिको लागि धेरै फिक्री गर्छ, धेरै भन्नुहुन्छ कि हामी त स्वर्गमा पनि भेट्न पाऊँ भन्ने धेरैजना विभिन्न कुरा गर्नुहुन्छ। मेरो एउटा प्रश्न चाहिँ के अर्को प्रश्न के छ भन्दाखेरि यदि मानव मैले बिहे गर्यो अनि बिहे गरेर दुवैजना मऱ्यो भने स्वर्गमा चाहिँ हाम्रो रिलेसन हाम्रो सम्बन्ध कस्तो हुन्छ? त्यो श्रीमान श्रीमतीकै हुन्छ कि त्यहाँ गएर अब त्यो चिन्दै नचिन्ने हुन्छ कि? अलिक त्यो बुझेन सर। तपाईलाई चाहिँ स्वर्गमा बिहे गर्न पाउँदैन भनेर पिर हो कि स्वर्गमा बिहे गर्न श्रीमती पाउँदैन हुँदैन कि स्वर्गमा चाहिँ त्यो श्रीमती हुँदैन भनेर पिर हो कि कस्तो हो? त्यो भन्दैन सर। अब स्वर्गमा त हाम्रो सम्बन्ध कस्तो हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुन्छ? त्यो ठाउँ पुग्दैपछि के अब दुध जस्तै हुन्छ भने त उसलाई चिन्दै चिन्दैन कि चिने नि? अब त्यो कस्तो हुन्छ भन्ने एउटा प्रश्न भयो क्या। त्यही भएर विवाहको करारमा के भनेर करार बाँध्न लगाउँछ थाहा छ? खोइ अब कस्तो भन्नुभयो सर चाहिँ प्राय मृत्युले नछुटाइन्जेलसम्म चाहिँ अलग हुँदैन भनेर भन्नुभयो जस्तो लाग्छ नि। विवाहको करार चाहिँ मृत्युले हामीलाई नछुटाएसम्मको लागि मात्र हो। त्यसले पनि अलिकति उत्तर दिन्छ है। र स्वर्गमा चाहिँ हामी श्रीमान श्रीमती के पनि हुँदैन है। 7 जुनीसम्म तिमीलाई नै होइन, तिमी नै मेरो श्रीमती हुन्छौ, तिमी नै मेरो होइन श्रीमान हुन्छौ, त्यो सबै गफ हो होइन। अनि स्वर्गमा हाम्रो श्रीमान श्रीमती हामी त्यो के पनि हुँदैनौँ होइन। र तपाईँले त्यहाँ सोधिहाल्नु भएको अर्को प्रश्न नफिलिमहरूको जन्म जुन चाहिँ स्वर्गदूतहरूले चाहिँ मानिसहरू, त्यो चाहिँ एउटा सिद्धान्त मात्र हो ल। त्यो सिद्धान्त भन्दा पनि त्यो चाहिँ सायद यस्तो पो हो कि भन्ने एउटा बुझाइ हो होइन। र स्वर्गदूतहरूले चाहिँ रूप धारण गरेर भनिएको छ अथवा होइन परमेश्वरका छोराहरूले मानिसको छोरीहरूसँग भन्ने कुरा गरिएको छ। त्यहाँ स्वर्गदूत भनिएको पनि छैन होला सायद है। र परमेश्वरको छोरा भनेको चाहिँ को हो, मानिसको छोरी छोरी भनेको चाहिँ को हो भनेर प्रश्न त्यहाँ छ होइन तपाईँको प्रश्न। र एउटा समुदाय एउटा एक किसिमको बुझाइले चाहिँ के हुन्छ, परमेश्वरको छोरा भने चाहिँ स्वर्गदूत अनि मानिसको छोरी भने चाहिँ के हो मानिस अथवा मानिसहरू मानिस स्त्रीहरू भनेर एउटा सिद्धान्तले भन्छ। अर्को सिद्धान्तले के भन्छ, होइन त्यस्तो होइन, स्वर्गदूतद्वारा त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा परमेश्वरको छोरा भन्ने परमेश्वर के भन्छ मानिसको छोरा भनेको कैनको वंशबाट आएको मानिसहरू र होइन परमेश्वरका के अरे परमेश्वरका छोराहरू भन्नाले के हो सेतको वंशबाट आएका मानिसहरू र मानिसका छोरीहरू भन्नाले चाहिँ कैनको वंशबाट आएका स्त्रीहरू भन्ने अर्को सिद्धान्त छ। त्यस कारणले अब यसलाई सिद्धान्त भन्दा नि हाइपोथेसिस भन्नुपर्छ कि हाइपोथेसिस भनेको के हो सुमनज्यू? हाइपोथेसिस भनेको यो चाहिँ एउटा मान्यता हो, हुन सक्छ भन्ने कुरा हो है। त्यो नहुन पनि सक्छ अथवा हुन पनि सक्छ। त्यो चाहिँ सिद्धान्त भनेको टिचिङ हुन्छ, त्यो टिचिङ होइन, त्यो चाहिँ एउटा मान्यता मात्र हो है। र अब स्वर्गदूतको विषयमा हामीले येशू ख्रीष्टले भन्नुभएको स्पष्ट कुरा स्वर्गदूतको त्यसकारण है या अब विवाहबारे हुँदैन अथवा तिनीहरू भन्नुको अर्थ चाहिँ के हो भने त्यो होइन हामी संसारमा के हो
हामी संसारमा डिग्रेडेबल छ के डिग्रेडेबल भनेको बुझ्नुहुन्छ के भन्छ स्याउ सुरुमा के हुन्छ फुल छ अनि त्यसपछि त्यहाँ के हुन्छ त्यहाँ के हो शब्द भन्छ है भएपछि अनि त्यसपछि त्यो बिस्तारै सानो हैन कोपिला के चिचिलो बन्छ चिचिलो बढ्दै गएर अनि त्यो राम्रो एक दिन स्याउ हुन्छ पाक्छ अनि त्यो हैन त्यसलाई कसैले खाएन भने त्यो त्यतिकै कुहिएर जान्छ र अन्तिममा त्यो माटो बन्छ हैन त्यो चाहिँ डिग्रेडेबल हो मानिस चाहिँ संसारमा डिग्रेडेबल छ भनेको उसको शरीर यस्तो छ कि त्यो एकचोटि बच्चा भएर जन्मिन्छ हुर्कदै जान्छ बुढो हुन्छ रोग लाग्छ मर्छ अनि आखिरमा कुहिएर जान्छ अथवा हैन डढेर जान्छ के हुन्छ अनन्त छैन मानिस तर स्वर्गको राज्यमा त्यस्तो हुँदैन है त्यस भएर स्वर्गदूतहरू चाहिँ स्वर्गदूतहरू नयाँ जन्मिने हैन कतिजनाले बच्चा स्वर्गदूतको बारेमा कुरा गर्छ त्यस्तो केही पनि हुँदैन स्वर्गदूतहरू वयस्क अथवा उनीहरू चाहिँ पर्फेक्ट अवस्थामा हुन्छन् तिनीहरू कहिले सानो पनि हुँदैनन् बढ्दै जाने हुर्किँदै जाने कमजोर हुने बुढो हुने रोग लाग्ने त्यस्तो केही पनि हुँदैन हैन तिनीहरू एउटा अवस्थामा हुन्छन् र तिनीहरू सधैँभरि त्यही अवस्थामा रहन्छन् अनन्तसम्म हामी त्यस्तै हुनेछौँ हामी बायोडिग्रेडेबल भन्छ नि हैन त्यस्तो हुँदैनौँ हामी स्वर्गमा हाम्रो शरीर डिकम्पोज हुने खालको कमजोरी त्यसमा केही पनि हुँदैन त्यो अर्थमा चाहिँ हामी स्वर्गदूतहरू जस्तै हुन्छौँ भनिएको अब हामीले अर्को प्रश्न तपाईँको होइन एकै ठाउँमा तपाईँले 3-4 प्रश्न मिसाएर सोध्नुभयो कि अब अर्को प्रश्न तपाईँको हामीले होइन एकअर्कालाई चिन्छौँ कि चिन्दैनौँ मैले सायद अस्ति नै पनि यो विषयमा अलिकति बताइसकेको थिएँ हामीले एकले अर्काले चिन्छौँ कि चिन्दैनौँ मलाई थाहा छैन तर मैले आफैलाई चाहिँ चिन्दिनँ भनेर बताएको थिएँ हो एकजना प्रोफेसरले त्यसरी जवाफ दिनुहुन्थ्यो मैले स्वर्गमा अरूलाई चिन्छु कि चिन्दिनँ भन्दा मैले अरूलाई चिन्छु कि चिन्दिनँ त थाहा छैन तर मैले आफैलाई चिन्दिनँ किनभने हामीले त्यतिखेर पाप चिन्दैनौँ हामी हैन अहिले संसारमा हुँदाखेरि हैन अब अहिले जस्तै उदाहरणको लागि संसारमा हुँदा त यस्तो यस्तो भएको थियो भनेर सम्झना भयो भने त पापको पनि सम्झना हुन्छ नि हो सुमनज्यू मैले क्लासमा यस्तो सोधेको थिएँ सरले यस्तो भन्नुभएको थियो अनि त्यसपछि होइन यस्तो रिस उठेको थियो मलाई होइन अनि त्यहाँ त्यस्तो भएको थियो मैले त्योसँग झगडा गरेको थिएँ अनि यस्तो गरेको थिएँ होइन संसारको कुनै पनि कुरा स्वर्गमा हाम्रो निम्ति सम्झना रहने छैन त्यो नि त्यही भएर पावलले के भन्छन् आँखाले नदेख्यो कानले नसुनेको र मानिसको मनले कहिल्यै पनि कल्पना नगरेको ती कुराहरू चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति साँचेर राख्नु भएको छ है भनेपछि स्वर्ग इज बियोन्ड है माफ गर्नु स्वर्ग चाहिँ हामीले अहिले सोचेको कल्पना गरेको भन्दा धेरै बाहिरको रहस्य हुन्छ हामीले अहिले के गर्न सक्दैन त्यसलाई हाम्रो अहिलेको सीमित समझले हामीले त्यसलाई पूर्ण रूपमा बुझ्न पनि सक्दैन है ल हुन्छ तपाईले तपाईको प्रश्नको उत्तर पाउनु भयो पुरै कि अलि छुट्यो अझै केही त्यही भएर पापको सम्झना पनि नहुने भएको भएर हामीले एकले अर्कालाई चिन्दैनौँ जस्तो मलाई लाग्छ इट्स गोइङ टु बी समथिङ डिफरेन्ट हैन हामीले सोचेको हामीले कल्पना गरेको भन्दा पनि फार बियोन्ड र इट्स हैन त्यो चाहिँ एकदमै हैन कतिजनाले भन्छ नि स्वर्गमा त हामी सधैँभरि 24 घण्टा आराधना गरिराख्ने हो त्यही भएर संसारमा एकछिन 15 मिनट नै आराधना गर्न सक्नुहुन्न भनेर गाली गर्छ स्वर्गको आराधना चर्च जस्तै हुने हो भने त मलाई लाग्दैन हामी अनन्तसम्म त्यहाँ बस्न रुचाउँछौँ है र त्यो चाहिँ हैन समथिङ हामीले कल्पना गर्न सक्ने भन्दा अति नै महान हुनेछ त्यो अति नै आशिषित हुनेछ है र यहाँ हैन वर्शिप राम्रो नहुँदाखेरि हामीलाई अल्छी लागे जस्तो त्यहाँ अल्छी लाग्ने छैन हैन यो वर्शिप लिडरहरूले थर्काउँछ नि हैन बेला बेला तपाईहरुले पनि थर्काउनुहुन्छ होला कतिजना वर्शिप लिडर हुनुहुन्छ भने स्वर्गमा हामी हैन 24 घण्टा आराधना गरिराख्ने अहिले एकछिन पनि आराधना गर्न भने स्वर्गमा कसरी आराधना गर्ने भनेर थर्काउँछ हैन स्वर्ग इज गोइङ टु बी स्वर्ग वी डोन्ट नो हाउ इट इज दर इट इज गोइङ टु बी द बेस्ट त्यो चाहिँ एकदमै असल हुनेछ हामीले त्यो अहिले कल्पना गर्न नै सक्दैन हाम्रो अहिले सीमित समझले त्यसलाई बुझ्न पनि सक्दैन
त्यही भएर बिहे हुँदैन भनेर चिन्ता नगर्नु, बुढी चिन्दैन भनेर चिन्ता नगर्नु सुमन, है हुन्छ। हस् हुन्छ सर, हुन्छ। हुन्छ मनोजी, ल अब तपाईँको सोधिहाल्नुहोस्। मेरो प्रश्न चाहिँ सर यो मर्कुसको किताब हेर्दै गर्दाखेरि र अरू सुसमाचारको किताबहरू हेर्दै गर्दाखेरि अघि तपाईँले पनि भन्नुभयो यो 42वटा शब्दहरू चाहिँ तुरुन्तै त्यसपछि लगत्तै भन्ने जुन कुराहरू छ नि, मर्कुस चाहिँ अरू सुसमाचारको किताबहरू हेर्दै गर्दाखेरि पनि मर्कुस चाहिँ एकदम छोटकरीमा पनि छ, कति घटनाहरू पनि समावेश गरिएको छैन। अनि त्यसपछि यो शब्दहरू तुरुन्तै त्यसपछि भन्दाखेरि त्यो शब्दहरूले पनि एकदम हतारमा लेखिएको जस्तो देखिन्छ के, यो के होला भनेर यसो जिज्ञासा लागेन सर। ओके, राम्रो प्रश्न सोध्नुभयो। अब त्यसमा पहिलो कुरा यो के हुनसक्छ, यो चाहिँ लेखकको तरिका हुनसक्छ एउटा, होइन, यो चाहिँ लेखकको एउटा तरिका पनि हुनसक्छ, होइन। अब हामीमध्ये नै सबैजना फरक फरक चरित्रको हुन्छौँ नि, होइन। मैले अब होइन हामी अहिले फोन थिएन भने मानव मैले मेरो श्रीमतीलाई चिठी लेखेँ भने अलिक छोटो लेख्छु होला, ए ल म ठिकै छु है, तिमी ठिकै छौ होला, खाना खाऊ, राम्रो सुत है, ल अहिले यति नै भनेर लेख्छु होला, होइन। अब हाम्रो मन कुमारज्यूले र सरस्वती होइन उहाँ छुट्टै हुनुहुन्छ भने हाम्रो मन कुमारज्यूले 3 पाना लामो लेख्नुहुन्छ होला, आज तिमीलाई मैले दिनभरि यति सम्झेँ, होइन, अनि साह्रो याद आउँदैछ, अब कहिले भेट्ने, होइन, के लेख्नुहुन्छ होला, होइन। त्यो हाम्रो एक आफ्नो स्टाइल पनि हुनसक्छ एउटा, होइन। र अर्को सायद यो सुरुमा लेखिएको र यसको नियत चाहिँ यसु सेवक भनेर देखाउनु र यसको उद्देश्य चाहिँ त्यति नै रूपमा देखाउनु, होइन, चाहिँ उद्देश्य थियो, अथवा उद्देश्य नै त्यही थियो र त्यही उद्देश्यले लेखिएको थियो भने जति आवश्यक थियो त्यति मात्र लेखे लेखकले, र होइन तुरुन्तै त्यसपछि इमिडिएटली त्यस्तो शब्द प्रयोग गर्नुले चाहिँ उहाँलाई चाहिँ होइन उहाँले सेवा गर्दा गर्दै उहाँले कसरी सारा संसारको निम्ति आफ्नो प्राण दिनुभयो त्यो छिट्टै प्रस्तुत गर्न चाहन्थे लेखकले, होइन। जस्तै मलाई 1 घन्टा प्रचार गर्न समय दिएको छ भने म यहाँसँग जे तयारी गरेको छु त्यो म बिस्तारै गर्छु, होइन। 15 मिनट मात्र दिएको छ भने म के गर्छु, ओहो ल छिट्टो गरिहाल्छु, होइन, तुरुन्तै कुदिहाल्छु, होइन। त्यस्तै केही परिस्थिति अनि छोटकरीमा के बताउनु पर्ने थियो अथवा होइन ती विविध कारणले चाहिँ हुन सक्छन्। कम्प्लिटली मैले तपाईँको प्रश्नको उत्तर आयो आएन थाहा छैन, तर ती चाहिँ केही प्रोभाबिलिटी सम्भावनाहरू चाहिँ ती हुन सक्छन्। मनोजी ठिक छ? हजुर सर, अनि मैले यो सुने अनुसार चाहिँ यो मर्कुसको किताब लेख्दै गर्दाखेरि एउटा सतावटको कुराहरू थियो, होइन। अनि त्यस कारणले पनि यो सतावटबाट जोगाउनको लागि रोमीहरूको सतावटबाट जोगाउनको लागि अथवा उनीहरूलाई बलियो हुनको लागि पनि मर्कुसले चाहिँ अलि छिटो गरेर लेखेको भन्ने कुराहरू पनि सुन्दै थिएँ कि सर, यो थाहा छैन। अब होइन होला भन्न मिल्दैन, हुन नै सक्छ, होइन। अब अथवा त्यो चाहिँ सानो एउटा होइन, अब त्यतिखेर त चर्मपत्रको मुठोमा लेखेर पठाउनु पर्थ्यो, धेरै ठुलो भयो भने अरूले होइन ऊ गर्न त्यसलाई चाहिँ दुःख दिन सक्छ, त्यही भएर सानो पत्र लेखेर होइन पठाएको हुनसक्छ, अरू विभिन्न कारण हुन सक्छन्। तर त्यतिखेर चाहिँ यो मर्कुसको पुस्तक लेख्ने बेलैमा चाहिँ सतावटहरू चाहिँ त्यति धेरै सुरु भइसकेको थिएन कि जस्तो मलाई लाग्छ, किनभने 60को दशकबाट मात्र चाहिँ सतावटहरू अलिकति बढी सुरु भएको हो। 50को दशकमा त त्यति धेरै सतावट विशेष गरेर रोमीहरूबाट त सतावट थिएन। सुरुको अवस्थामा क्रिस्चियनहरूलाई यहुदीहरूबाट मात्र सतावट हो, रोमीहरूबाट सतावट त अलिकति बढी जब पछि क्रिस्चियनहरू धेरै वृद्धि हुँदै गए र उनीहरूका कतिपय गतिविधिहरू पनि अलिकति शङ्कास्पद हुन थाले, होइन। र त्यो चाहिँ रोमी साम्राज्यको लागि होइन दिनानुदिन रात 2 गुणा के अरे दिन 2 गुणा रात 4 गुणा वृद्धि भइरहेछन्, होइन। हाम्रो त बेग्लै राजा छ भन्छन्, होइन। अनि
एक ठाउँमा भेटेर यिनीहरूले अरूले नथाहा पाउने भेट्दा रहेछन् अनि यसो भन्नेको मासु र रगत नै खान्छ अरे होइन भनेपछि त अनि बल्ल रोमीहरूले सतावट गर्न थालेको र एनिवेज तर त्यो पनि एउटा कारण चाहिँ हुन सक्छ राइट अरू केही प्रश्न सर हजुर हजुर विष्णुज्यू मर्कुस 10:25 हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सिंहको नातिबाट उठलाई छिर्न सजिलो हुन्छ भनेर यहाँ चाहिँ भनेको छ होइन अनि यस वचन बोल्दै गर्दा हाम्रो अगुवाहरूले यसलाई एक्सप्लेन गर्दै गर्दा चाहिँ सिंहको नाति भन्ने एउटा सिंहलाई नै लिएर चाहिँ उहाँहरूले त्यो सिंहको पाल त्यो उदाहरण दिनुहुन्छ के अनि जस मैले अर्को पनि के सुनेको छु भन्दाखेरि इजरायलमा चाहिँ सिंहको नात्री भन्ने एउटा सानो एउटा भित्र छिर्ने ढोका थियो अरे भन्ने कुराहरू पनि सुनेको थिएँ यसले चाहिँ के भन्न खोजेको साँच्ची नै त्यो एउटा सिंह हो कि त्यो इजरायलकै त्यो एउटा कुरा गरेको हो मैले यो विषयमा पढाएको थिएँ एकचोटि भनिसकेको थिएँ कि जस्तो लाग्छ मलाई हामीले के अरे उसको पढ्ने बेलामा बाइबलको सामान्य परिचय पढ्ने बेलामा चाहिँ यो विषयमा अलिकति बताएको थिएँ कि जस्तो लाग्छ कालदोषको विषयमा याद छ हाम्रो ज्योतिज्यूले सायद उहाँलाई याद छ जस्तो लाग्यो अलिकति बताइदिनुहोस् त ज्योतिज्यू याद छ तपाईँलाई हजुर हजुरले यो सरले त मुन्टो हल्लाने हेर्दो रहेछ सोधिहाल्दो रहेछ त्यही भएर मुन्टो हल्लाउनु फेरि होइन ठिकै छ हजुरले यही इतिहासकै बारेमा होला त्यो किताब पनि दिनुभएको थियो यसको नोट पनि थियो होला होइन भन्नुभएको थियो हजुरले नै त्यही अब मन्दिरभित्र पस्नको लागि सानो सानो त्यो सहरभित्र मन्दिरभित्र हजुर हजुर सरी त्यो सहरभित्र पस्नको लागि सानो सानो त्यो दुलोहरू चाहिँ राखेको कुराहरू अनि त्यस पछाडि अब सबै बन्द भयो खै यस्तै के छैन तपाईँहरूलाई अलिअलि यो हो कि जस्तो चाहिँ याद हुँदो रहेछ तर बिर्सेको हुँदो रहेछ है तपाईँहरूलाई मैले अलिकति कारवाही गर्नै पर्ने जस्तो लाग्यो है ल म एकैछिन है त आई अफ द निडल डोर मेरो उसले काम गर्दैन कि एकैछिन है त एकछिन है त म यहाँ तपाईँहरूलाई चित्र देखाएर गर्नु कि भनेको चित्र नि धेरै भेट्दैन रहेछ फेरि यो अन्त देख्दै हुनुहुन्छ सायद यस्ता किसिमका ढोकाहरू चाहिँ यरुसलेममा हुने गर्थे अब यरुसलेम सहर अरू सबै सहरभन्दा पृथक थियो किनभने सबातको दिनमा यो चाहिँ पूर्ण रूपमा बन्द हुन्थ्यो सबात कहिले सुरु हुन्थ्यो शुक्रबार बेलुका 6 बजे सबात सुरु हुन्थ्यो र शनिबार बेलुका 6 बजे मात्र सकिन्थ्यो 24 घण्टा सबात रहन्थ्यो त्यतिन्जेल कोही पनि मान्छे
हैन, के गर्न पाउँथेन न, अनि ले काम गर्न पाउँथेन हैन, र उनीहरूले सीमित कुराहरू मात्र गर्न पाउँथे। र अब यो हैन, अब टाढा टाढाबाट यात्रा गरेर आएका, हप्तौँ हिँडेर आएका हैन व्यक्तिहरू त आएर अब भनौँ न शुक्रबार बेलुका 7 बजे आइपुगे भने त उनीहरू सहरभित्रै नछिर्ने त 24 घण्टा त्यहाँ बाहिर बसिरहने सक्दैन थिए। त्यही भएर हैन, अब सहर वरिपरि सबै केले ढाकेको, केले घेरेको हुन्थ्यो? पर्खालले घेरेको हुन्थ्यो। तर पर्खालमा चाहिँ यस्ता साना साना ढोकाहरू बनाइएका थिए जसलाई चाहिँ सियोको नात्री ढोका भनेर भनिन्थ्यो। र अब त्यहाँबाट मान्छे त सजिलै छिर्न सक्थ्यो, तर उटलाई चाहिँ छिराउन साह्रै गाह्रो हुन्थ्यो हैन। त्यो भएर खुट्टा बाँधेर त्यसलाई हैन के गरेर कसो गरेर अनि हकेलेर तानेर जबरजस्ती गरेर छिराउनु पर्थ्यो। अब यो सायद येशू ख्रीष्टले यो कुरालाई चाहिँ इङ्कित गर्नुभएको हुनसक्छ भन्ने धेरै बाइबल विद्वानहरूको बुझाइ छ। तर त्यसमा अर्को एउटा समस्या पनि छ। त्यो समस्या चाहिँ के हो भने कालदोषको विषयमा बताउँदै गर्दा मैले बताएको थिएँ कि त्यस्तो किसिमको ढोका चाहिँ येशू ख्रीष्टले सेवा गर्ने बेलामा इजरायलमा छँदै थिएन। पछि अथवा त्यो समयमा चाहिँ सियोको नात्री ढोका भनेर त्यस्ता ढोकाहरूलाई चाहिँ प्रयोग गरिन्थेन अथवा त्यो नाम दिइन्थेन। त्यो चाहिँ अलि पछि आएर दोस्रो तेस्रो शताब्दीमा मात्र त्यस्ता किसिमका नाम चाहिँ प्रचलनमा आएका हुन् भन्ने अरू कतिजनाको बुझाइ छ। तर मलाई जहाँसम्म लाग्छ येशू ख्रीष्टले सियोको नात्रीबाट लिटरल्ली हैन भन्न खोज्नु भएको होइन हैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने सायद यस्तो ढोकालाई पनि भन्नुभएको हुनसक्छ, तर नभए पनि येशू ख्रीष्टले चाहिँ यसलाई एउटा के भन्छ आलङ्कारिक रूपमा हैन प्रयोग गर्नुभएको हुनसक्छ। जस्तै उदाहरणको लागि हैन, जस्तो कोहीसँग रिस उठ्नु त्यसलाई गाला फुट्ने गरी दे त भन्छौँ नि हामी। मलाई यसो भन्दै थियो, मैले त गाला फुट्ने गरी दिएँ भनेको चड्कन हान्यो भनेको हो। चड्कन हान्दाखेरि गाला फुट्या त मैले अहिलेसम्म देखेको छैन। तपाईँहरूले कसैलाई त्यसरी पिट्नु भएको छ भने मलाई थाहा छैन हैन। तर यो चाहिँ के हो, यो चाहिँ बोलीका हैन के भन्छन् अथवा के भन्छ यो शब्दहरू पनि राम्रै आएन। यो चाहिँ के भन्छ एउटा बोलीको शैली हो। सायद त्यो मात्र पनि हुन सक्छ। तर अर्को कुरा चाहिँ के हो भने त्यहाँ तल येशू ख्रीष्टले त्यो भनिसकेपछि तल के भन्नुभएको छ, चेलाहरूले सोच्छन् ओहो प्रभु त्यसो भए त कसको उद्धार हुन्छ त? सायद येशू ख्रीष्टले त्यो ढोकाको बारेमा नभन्नु भएको नि हुनसक्छ। किनभने चेलाहरूलाई पनि त थाहा हुन्थ्यो यदि त्यो भन्नुभएको भए ए बल जबरजस्ती गरेर छिर्न चाहिँ छिर्ने रहेछ, बल जबरजस्ती गरेर छिर्न पर्ने रहेछ भन्ने बुझ्दै होला। यदि त्यो सियोको नात्री ढोका प्रचलनमा थियो भने, उनीहरूलाई त्यसको बारेमा थाहा थियो भने। तर त्यहाँ चेलाहरूले सोधेको प्रश्नको आधारमा के बुझिन्छ, त्यसो भए त प्रभु यो त असम्भव रहेछ नि, धनीहरू त बाँच्न त सम्भवै रहन्छ नि भनेर उनीहरूले सोध्छन्। हो त्यसो भए त प्रभु कसको चाहिँ उद्धार हुने त? यसले के भन्नुहुन्छ, जे मानिसको निम्ति असम्भव छ परमेश्वरको निम्ति सम्भव छ। हो मानिसले, धनी मानिसले प्रभुलाई पाउन गाह्रो हुन्छ, तर परमेश्वरले जब कसैलाई परिवर्तन गर्नुहुन्छ त्यो धनी होस् गरिब होस् जुनै परिवर्तन हुन सक्छ। त्यो अर्थमा चाहिँ हैन भनिएको पनि हुन सक्छ। ठिक छ, कसले सोध्नु भएको हो? सर धन्यवाद। विष्णु बहिनीले सोध्नु भएको। ल प्रश्न छोटो थियो होला, अलिकति लामो उत्तर दिएँ, बुझ्नुभयो? हजुर सर हजुर। त्यही भएर यही चाहिँ हो भनेर यकिन रूपमा भन्नुभन्दा पनि हैन, मुख्य विषय चाहिँ के हो, मुख्य कुरा चाहिँ जे मानिसको निम्ति असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। द्याट्स मोर इम्पोर्टेन्ट। अलराइट, ल हाम्रो यो नाम फरक भएको एकचोटि तपाईँ बोलिदिनुहोस् न, साह्रै कुती भयो हौ। को हुनुहुन्छ यहाँ? नाम पनि के लेख्नु भएको छ, अथवा एकचोटि नाम चेन्ज गरिदिनु भयो भने हुन्थ्यो। तपाईँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न पनि हामीलाई थाहा भएन कि
को हो पनि थाहा छैन, अन गरेर छोडिदिया हो कि होइन, क्लास बस्या हो कि होइन नि थाहा छैन। अनि त हामीलाई पनि मजा भएन हो। को हुनुहुन्छ? हाम्रो 1 2 3 4 त अनिता अनिता सापकोटा त यता हुनुहुन्छ त। 1 2 3 4 अनिता राई। ओके ल, उहाँले चेन्ज गर्नुभयो। गुड। ल यो 1FL40S OSSTMH है के हो के हो? को हुनुहुन्छ? मैले तेस्रो चोटि सोध्दैछु है। अब मलाई त्यो गर्न मन त लागेको छैन, तर होइन मैले यहाँबाट रिमुभ गरिदिन पनि मिल्छ के त तपाईँले प्रतिक्रिया दिनुहोस्, कि त मैले तपाईँलाई रिमुभ गरिदिनु पर्ला। फेरि मैले रिमुभ गरिदिइसकेपछि आजको क्लासमा फेरि जोइन गर्न मिल्दैन होइन। त्यो भएर चाहिँ मैले रिमुभ नगरेको हो। को हुनुहुन्छ? सर म राजकुमार राणा। अनि अहिलेदेखि त्यत्रो भनेको भन्नै छु। सर म कन्फ्युज भएछु सर। अघि त्यही त म त पहिला अर्कैमा बस्थेँ नि, फेरि अर्कोदेखि बसेको यो। ल तपाईँको नाम सरी सर, सरी। किन तपाईँ हुनुहुँदो रहेछ। ल नाम चाहिँ मिल्यो भने चेन्ज गर्नु त। ए न भिडियो देखिन्छ न होइन, 3 चोटि बोलाइसके न बोल्नुहुन्छ। नाम त्यस्तो छ। अनि को कहिलेकाहीँ त होइन जासुस पो आयो कि होइन, के भन्छ त्रिपाठी पो आयो कि भन्ने पनि हुन्छ नि होइन। त्रिपाठी हजुर अझै खुबै फेमस भएछ नि, याद होला, थाहा होला, हेर्नुभयो होला भिडियो होइन। त्रिपाठी जस्ता आएका नै हुन सक्छन् होइन। अनि यहाँबाट त्यो यो मान्छेले यहाँ यस्तो भने त्यो भनेर होइन, भोलि के थाहा नि होइन। त्यही भएर अब अलिकति होसियार पनि हामी पनि हुनुपर्छ क्या होइन। अब हामी यहाँ हरेक थरी कुरा गर्छौँ होइन, चर्चभित्रका कुराहरू अनि बाहिर होइन, हामी क्लासभित्रका कुराहरू बाहिर पुग्यो होइन, कसैले आएर जासुसी गर्यो केही गर्यो भने दुःख दिने नियतले त जे पनि गर्न सक्छ मान्छेले। त्यही भएर त्यसमा नि अलिकति भन्नाले त्यस्तै त नहोला, त्यस्तो साह्रो डर सेरुवा त होइन म होइन। तर भन्नु खोजेको कमसेकम को हुनुहुन्छ त थाहा हुन पाए राम्रो हुन्थ्यो भन्ने कुरा। ल राजकुमार हुनुहुँदो रहेछ, ल ठिक छ। मैले यो तेस्रो चोटि नपता अनिता राईलाई सोध्नुहोस्, मैले तेस्रो चोटि भने यो सोधेको है त। ल हुन्छ, यसो गरौँ, गफ धेरै भयो, छोटो ब्रेक लिगौँ अनि त्यसपछि फर्केर आएर हामी अरू कुरा हेरौँ है त। ल 5 मिनटको हामी ब्रेक लिगौँ। ल सबैजना क्लासमै हुनुहुन्छ भने जसको भिडियो अन छैन यसो धेरैजनाको थम्सअप आयो। अनिता सापकोटा र चमनज्यू, अनिता सापकोटाज्यू, अनिता सापकोटाज्यू हुनुहुन्छ क्लासमै? हेलो अनिता सापकोटाज्यू। ओके, मर्कुसको पुस्तकको विषयमा म अलिकति एउटा भिडियो फेरि मैले गरेको छु, त्यो म होइन एकछिन सेयर गरिहाल्छु र त्यसले चाहिँ हामीलाई अलिकति हेल्प गर्छ। र राम्ररी प्ले भएन भने फेरि म यसलाई स्टप गरेर अरू कुराहरूमा अगाडि बढ्नेछु र यो अहिले पछि म वाट्सएपमा पठाइदिनेछु है त। मर्कुसको बारेमा अलिकति हेरिहालौँ, ध्यान दिएर सुन्नु होला। मरकुस रचित सुसमाचार यीशु के जीवन के प्रथम वृत्तांतों में से एक है और हमारी प्रारंभिक ऐतिहासिक मान्यता इस पुस्तक को मरकुस या यूहन्ना मरकुस नामक एक मसीही लेखक से जोड़ती है। वो पौलुस का सहकर्मी था और पतरस का नजदीकी सहयोगी। दरअसल पिपियास नाम का एक पुराना चर्च का इतिहासकार था। वो अपनी यादों को ताज़ा करते हुए कहता है कि मरकुस ने पतरस की आंखों देखी बातों और यादों को इकट्ठा किया है और उन्हें इस वृत्तांत में लिख लिया। लेकिन मरकुस ने सब बातों को यूं ही एक साथ नहीं रखा। उसने यीशु के इस वृत्तांत को बड़ी सावधानी से रचा। मरकुस की पुस्तक की पहली पंक्ति में वो यीशु के बारे में ये दावा करता है, ये परमेश्वर के पुत्र यीशु मसीह के सुसमाचार का आरंभ है।
अब दिलचस्प बात यह है कि केवल इसी समय मरकुस आपको बताता है कि वो क्या सोचता है, और बाकी की पुस्तक में वो आपके सामने यीशु के कार्य और उसकी बातों को रखकर आप पर प्रभाव डालता है और ये भी दिखाता है कि किस प्रकार पहला भाग गलील का है, तीसरा भाग यरूशलेम का है और दूसरा भाग यीशु को मार्ग में एक स्थान से दूसरे स्थान की यात्रा करते हुए दिखाता है और उनमें प्रत्येक भाग दोहराए गए विषयों पर ध्यान केंद्रित करते हैं। अब पहले भाग में सभी यीशु को देखकर चकित होते हैं और सोचने लगते हैं कि ये यीशु कौन है। दूसरे भाग में चेले इस बात को समझने की कोशिश करते हैं कि यीशु के लिए मसीह होने का अर्थ क्या है, और तब तीसरे भाग में अचंभे में डालने वाले विरोधाभास को पाते हैं कि किस प्रकार यीशु मसीहा राजा बन जाता है। आइए इसकी गहराई में जाकर देखें। कि आप इसकी परतों को कैसे खुलता हुआ पाएंगे। के रूप में कराता है और यही वो समय है जब आप स्वयं परमेश्वर के आने की अपेक्षा कर सकते हैं। मरकुस यीशु का परिचय कराता है और जैसे ही वो दृश्य में आता है स्वर्ग खुल जाता है। परमेश्वर की आत्मा यीशु पर उतरती है और परमेश्वर कहता है, तू मेरा प्रिय पुत्र है। उसके बाद मरकुस हमारे सामने यीशु के मूल संदेश का सारांश रखता है। वो गलील में ये सुसमाचार सुनाता फिरता है कि परमेश्वर का राज्य निकट आ गया है। यीशु पुराने नियम की उस कहानी को जो जगत के उद्धार के लिए परमेश्वर की योजना थी आगे लेकर जाता है। यीशु के द्वारा परमेश्वर उस बुराई को पराजित करके जिसने लोगों के जीवनों पर अपना अधिकार कर लिया था, अपने राज्य को जगत पर पुनः स्थापित करता है और फिर वो लोगों को आमंत्रित करता है कि वो यीशु का अनुसरण करने के द्वारा उसके राज्य की अधीनता में रहे। अब यहाँ मरकुस हमें यीशु द्वारा परमेश्वर के राज्य को लाने वाली और यीशु की सामर्थ्य दिखाने वाली कई कहानियों को बताता है। वो उन लोगों को चंगाई देता फिरा जिनके शरीर बीमार या दुर्बल थे या अंधकार की आत्मिक ताकतों से सताव में थे, और यीशु ने कुछ ऐसा भी कर दिया जो यहूदियों के अनुसार केवल परमेश्वर को ही करने का अधिकार था। उसने लोगों के पाप क्षमा किए और यहाँ यीशु के कार्यों ने कई अलग अलग प्रतिक्रियाओं को उत्पन्न किया। कुछ लोगों को पता ही नहीं था कि क्या सोचे और फिर अन्य लोगों ने उसका पूरी तरह से इनकार कर दिया, विशेष रूप से उन इजराइल के अगुओं ने जिन्होंने उस पर ईर्ष निंदा का आरोप लगाकर ये कहा था कि ये दुष्ट आत्माओं के सामर्थ्य से कार्य करता है। लेकिन इन प्रतिक्रियाओं से यीशु को कोई भी अचंभा ना हुआ। वास्तव में वो इस बात की ओर लोगों का ध्यान आकर्षित करता है। अध्याय 4 में मरकुस ने यीशु को ऐसे कई दृष्टांतों को इकट्ठा किया जो परमेश्वर के राज्य के छिपे हुए और रहस्यमय प्रकृति के थे, और यीशु ने कहा कि उसका संदेश विभिन्न प्रकार की जमीन पर गिरे बीज के समान है। कुछ ने ग्रहण किया और कुछ ने नहीं, या वो बहुत छोटे राई के दाने के समान है। वो जरा सा जान पड़ता है लेकिन वो बहुत अधिक बढ़ जाता है तथा सबको अचंभे में डाल देता है। यीशु इस बात पर बल देता है कि वो सच में मसीह है जो परमेश्वर के राज्य को लाएगा, लेकिन ये वैसा लग नहीं रहा था जैसी सबको अपेक्षा थी। और भीड़ में यीशु के बारे में बढ़ता हुआ भ्रम मरकुस के उस मुख्य विचार से जुड़ा हुआ था जिसके बारे में मरकुस ने पहले भाग के अंत में बल दिया कि यीशु के चेलों में भी असमंजस था। वो भी इस बात को समझने की कोशिश कर रहे थे कि वास्तव में यीशु कौन है। ये बात हमें भाग 2 की ओर ले आता है। ये एक गंभीर बातचीत से शुरू होता है। यीशु चेलों को एक ओर ले जाकर पूछता है, तुम सब मुझे क्या कहते हो? और पतरस उठकर बोला कि तू ही मसीह है। लेकिन ये स्पष्ट हो गया कि पतरस के लिए इसका अर्थ था कि यीशु दाऊद के वंश का एक विजयी सैन्य राजा है जो इजराइल को रोमी साम्राज्य से बचाएगा। लेकिन यीशु के लिए मसीह होने का अर्थ था कि वो यशायाह 53 के अनुसार वो दुख उठाने वाला सेवक राजा होगा जो यरूशलेम में अपनी जान देने के द्वारा परमेश्वर के राज्य को लाएगा। और चेले इस बात को नहीं समझ पाए। उन्होंने सोचा कि राजा यीशु के पीछे चलने का अर्थ है प्रसिद्धि और प्रतिष्ठा तथा गौरव है, तथा यीशु ने ये स्पष्ट कर दिया है कि उसके पीछे चलने का अर्थ वास्तव में मृत्यु पाने जैसा है, मानो अपना क्रूज उठा के चलना।
इसका अर्थ हिंसा, घमंड और स्वार्थ का त्याग करना तथा औरों के प्रति प्रेम और सेवा कार्य में अपने आप को दे देना। ये बातचीत उसने उसके साथ 2 बार और की और इसका परिणाम यीशु की वो महत्वपूर्ण बात थी जहां उसने कहा, मनुष्य का पुत्र सेवा कराने नहीं परंतु सेवक बनकर बहुतों के छुटकारे के लिए अपना प्राण देने आया है। चेले अब भी इसे समझ नहीं पाए। उन्होंने इसकी प्रतिक्रिया घबराहट और भय द्वारा दर्शाई। तो यहाँ भाग 2 में मरकुस एक और मुख्य कहानी को रखता है जिसमें पुस्तक प्रारंभ की प्रतिध्वनि है। यीशु अपने चेलों में से 3 को पहाड़ पर ले जाता है और अचानक उसका रूपांतरण हो जाता है। वो प्रकाश और महिमा से चमकने लगता है और एक बादल उसे ढक लेता है। अब ये इज़राइल के परमेश्वर की उसी महिमा के समान था जो बहुत पहले सीने पर्वत पर दिखाई दी थी। और फिर वो 2 भविष्यद्वक्ता अर्थात मूसा और एलिया यीशु के पास आकर खड़े हुए। तब परमेश्वर ने दोबारा कहा, ये मेरा प्रिय पुत्र है। अब भाग 2 की इन सारी बातचीत के बीच इस कहानी को रखने के द्वारा मरकुस एक चकित करने वाला दावा करता है कि यीशु परमेश्वर का पुत्र है। परमेश्वर अपनी ही महिमा का दैहिक रूप है और यीशु में इज़राइल का महिमामय परमेश्वर अपने लोगों के पापों के लिए दुख उठाने और मरने के द्वारा राजा बनने वाला था। ये हैरान करने वाला दावा है। जब चेले पर्वत से आ रहे थे तो इस बात ने उन्हें असमंजस में डाल दिया और वो डर गए। ये हमें भाग 3 के पास लाता है। फसह पर यीशु यरूशलेम में सार्वजनिक राजकीय प्रवेश करता है। लोग उसे मसीह मानकर उसकी जय जयकार कर रहे थे। तब वो मंदिर के में प्रवेश करता है। लोगों पर बलि चढ़ाने अपने चेलों को ये कहते हुए चेतावनी दी कि यरूशलेम और उसका मंदिर इसी पीढ़ी में नष्ट कर दिया जाएगा। उसके चेले भी उसी समान तब तक सताए जाएंगे जब तक कि वो एक दिन वापस नहीं आता कि जगत पर पूर्ण रूप से परमेश्वर के राज्य को स्थापित करे। ये सारी बातें अंतिम रात्रि की ओर ले जाती है। यीशु अपने चेलों के साथ फसह का अंतिम भोजन करता है। ये एक प्रतीकात्मक भोजन था जो फसह के मेमने की मृत्यु द्वारा इजरायलियों के गुलामी से छुटकारे की कहानी को बताता है। यीशु इन प्रतीकों को लेकर एक नया अर्थ देता है। वो पाप और मृत्यु से छुटकारे की ओर संकेत करते हैं जो दुख उठाने वाले सेवक मसीह की मृत्यु द्वारा होगा। यहाँ से कहानी तेजी से यीशु के पकड़वाए जाने, रोमी गवर्नर पिलातुस और इजराइल के याजकों के सामने उसके मुकदमे की ओर बढ़ती है। इन सब का परिणाम यीशु को क्रॉस पर चढ़ाया जाना होता है और ये उस मुख्य दृश्य पर पहुंचता है जो भाग 1 और 2 के महत्वपूर्ण दृश्यों में मेल खाता है। इसके अलावा बादल नहीं, अंधकार छा जाता है और स्वर्ग से परमेश्वर की आवाज के बदले ये यीशु की आवाज थी जब वो चिल्लाया। और ये बड़ी अजीब बात है कि वो एक रोमी सैनिक है जो यीशु को मरते हुए देखता है, जो समझ यीशु कौन है। ये मनुष्य परमेश्वर का पुत्र था। कहानी में यही पहला व्यक्ति था जिसने यीशु की पहचान के बारे में कहानी के विस्मित कर देने वाले दावे को पहचाना कि ये क्रूस पर चढ़ा परमेश्वर का पुत्र है, जो मसीह है, वो यीशु नासरी जो अपने लोगों और अपने शत्रुओं के लिए मरा। इसके बाद यीशु के शरीर को कब्र में रखा और सप्ताह के पहले दिन उसके चेलों में से 2 स्त्रियां कब्र पर आई और उन्होंने देखा कि कब्र खाली है और पत्थर लुढ़का हुआ है। पुरुष रूपी एक स्वर्गदूत ने बताया कि यीशु यहाँ नहीं है, वो मरे हुए में से जी उठा है। फिर उसने कहा कि जाकर ये सुसमाचार अन्य चेलों को भी बताओ कि यीशु जी उठा है और वो उनसे गलील में मुलाकात करेगा। स्त्रियां घबरा गई। मरकुस कहता है कि वो डर के मारे कब्र से भागी, किसी से कुछ ना कहा क्योंकि वो डरी हुई थी। और इस प्रकार ये पुस्तक समाप्त होती है। यीशु के चेले भी इसी प्रकार के डर और असमंजस में पड़े थे जो भाग 2 और 1 में लिखा है। अब यदि आप बाइबल देखें तो आप पाएंगे कि मरकुस रचित सुसमाचार के अंत में और भी कुछ है जहां यीशु प्रकट होता है और अपने चेलों से बात करता है। लेकिन यहाँ पर अंत में एक टिप्पणी भी है जो बताती है कि ये समापन मूल पुस्तक का भाग नहीं है। ये केवल बाद ही की कुछ कम विश्वसनीय हस्तलिपियों में पाया जाता है। संभव है कि वास्तविक अंतिम भाग खो गया हो, या ये कि मरकुस ने सच में अपनी बातों को लिखना समाप्त नहीं किया हो। लेकिन अधिक संभावना ये है कि अपनी बात पर बल डालने के लिए जानबूझकर इसे अचानक समाप्त कर दिया हो।
पूरी कहानी अचंभे में डालने वाले उस दावे पर केंद्रित है जिसने यीशु के चेलों को शुरू से अंत तक असमंजस में रखा। ये दुख उठाने वाला, क्रूस पर चढ़ाया हुआ और जी उठा यीशु है, जो परमेश्वर का पुत्र मसीह है। और जबकि यीशु संसार के पापों के लिए मरा, परमेश्वर का प्रेम और अलग सा राज्य प्रकट हुआ। और ये कहानी बिना समापन के ही समाप्त हो जाती है। और ये आपको, जो पाठक है, विवश करती है कि वो यीशु के बारे में इस अजीब और सनसनीखेज दावे पर विचार करे। और क्या आप भी चेलों के समान भाग जाएंगे? क्या आप यीशु को अपने राजा के रूप में मानकर उसके सुसमाचार को बताएंगे? और केवल आप ही इस प्रश्न का उत्तर दे सकते हैं। मरकुस रचित सुसमाचार में बस इतना ही। ल मर्कुसको सुसमाचारलाई हामीले होइन यो उसले राम्रोसँग यसलाई बुझाइदिएको छ र यसलाई फेरि पनि हेर्नु होला, राम्रोसँग बुझ्नु होला है। तपाईहरुले यसरी जब पुस्तकलाई पूर्ण रूपमा बुझ्नुहुन्छ, तपाईहरुको प्रचार धेरै स्तरीय हुन्छ। तपाईले होइन आफ्नो सन्देश होइन, बाइबलको सन्देश प्रचार गर्नुहुन्छ है। यो कुराहरू बुझ्नुहोस्। धेरैचोटि हामीले पद निकालेर पदको सन्दर्भभन्दा बाहिरबाट हामीले अनेक थरी कुरा बताइराखेका हुन्छौँ। तर जब हामी यसरी पुस्तकलाई बुझ्छौँ होइन, त्यसले हामीलाई परमेश्वरको वचनप्रति जिम्मेवार हुन, परमेश्वरको वचनलाई ठिक किसिमले प्रचार गर्न सहायता गर्छ है। याद गर्नु होला यो कुरालाई। यो भिडियोहरू आज मात्र होइन, तपाईँले पछि पनि बारम्बार हेर्न सक्नुहुन्छ है। भोलिका दिनमा पनि तपाईँले यसलाई है इङ्ग्लिसमा बुझ्न सक्नेहरूलाई इङ्ग्लिसमा राम्रोसँग तपाईँले बाइबल प्रोजेक्ट भिडियोज भनेर खोज्नुभयो भने सबै पुस्तकहरूको भिडियोहरू पाउन सक्नुहुन्छ। त्यस्तै हिन्दीमा, जसलाई इङ्ग्लिसमा बुझ्नुहुन्न हिन्दीमा छ र नेपालीमा पनि बिस्तारै आउँदैछ। बाइबल प्रोजेक्ट नेपाली भनेर खोज्नुभयो भने कतिवटा पुस्तकहरूको चाहिँ आइसकेको छ है। तपाईँहरूले हेर्नु होला। गलातीको पुस्तकको, कलसीको पुस्तकको आइसकेको छ जस्तो लागेको छ मलाई। अनि बाइबल प्रोजेक्ट नेपाली भनेर तपाईँले सर्च गर्नुभयो भने युट्युबमा पाउनुहुन्छ है। र यसले चाहिँ इमान्दारितापूर्वक त्यो पुस्तक के हो, कसरी बुझ्नुपर्ने व्याख्या गरेको छ। र तपाईँहरूले सुन्नुभयो होला, यो प्रश्न कसैले सोध्नु भएन कि वास्तवमा मर्कुसको पुस्तक चाहिँ के हो। थ्याङ्क यू। मर्कुसको पुस्तक चाहिँ 16को 8मा अन्त्य हुन्छ वास्तवमा है। तर 9 देखि हैन हामी 20 सम्मको कतिपय तपाईहरुले त्यहाँ हेर्नुभयो भने मूल पाठमा नभएको भनेर त्यहाँ त्यो ब्र्याकेटमा राखेको छ हो। याद गर्नुभयो? ब्र्याकेटमा राखेको छ भनेको मर्कुसको पुस्तक चाहिँ वास्तवमा 8 पदमै सकिन्छ। तर अरु कतिपय मूल के भन्छ व्यक्तिहरूले चाहिँ यो कुराहरू हैन थपेर कतिपय के भन्छ हस्तलिखित पाण्डुलिपिहरूमा चाहिँ यी भेटिन्छन्। तर अलि विश्वसनीयमा चाहिँ यी भेटिँदैनन्। विश्वसनीय पाण्डुलिपिहरू, विश्वसनीय हस्तलिखित मण्डलीले लेखेर राखेका, मण्डलीले सारेर राखेका विश्वसनीय पाठहरूमा चाहिँ यी कुराहरू पाइँदैन है। र यो चाहिँ पछि अरु व्यक्तिहरूले चाहिँ ओहो मर्कुस त हैन अलि त्यत्तिकै के भन्छ निष्कर्ष नै नदिइसक्या रहेछ, अलिकति निष्कर्ष दिनुपर्छ भनेर अरूले थपेको जस्तो हैन कुनै मण्डलीले अथवा कुनै व्यक्तिहरूले थपेको जस्तो चाहिँ त्यो भान हुन्छ। त्यही भएर धेरै मानिसले यसलाई चाहिँ बाइबलको मूल पाठको रूपमा लिँदैनन्। त्यही भएर हाम्रो नेपालीमा पनि यसलाई चाहिँ केमा राखिएको छ, ब्र्याकेटमा राखिएको छ। याद गर्नु होला यो कुरा। ल कसैले प्रश्न छ यहाँसम्म? सर यो मलाई नि यो 16 पदमा प्रश्न आउँदै थियो के त्यहाँ चाहिँ के भनेको छ भने लगतै बगेको जस्तो देखिन्छ। यीशु ख्रीष्ट जब चिहानबाट उठ्नुभयो अनि त्यसपछि चेलाहरूसँग देखा परेको कुराहरू, अनि विशेष गरी यो मरियमसँग देखा परेको कुरा छ। अनि त्यसपछि मरियमले बताउँदै गर्दा अरूहरूले विश्वास नगरेको कुरा। अनि त्यसपछि 16मा चाहिँ यीशुले के भन्दै हुनुहुन्छ भने 15 देखि नै चेलाहरूलाई 16मा विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ भन्ने कुरा गरेको छ कि यो विश्वास र सँगसँगै बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउनेछ भन्ने कुराहरू गर्दै गर्दा मलाई चाहिँ एउटा के प्रश्न आएको थियो भने
जस्तै अब एउटा एकदम गम्भीर रोग लागेको बिरामी चाहिँ एकदम बिरामी हुन्छ अनि त्यसपछि उसले चाहिँ अन्तिम सासमा चाहिँ उसले विश्वास गर्छ, प्रभु येशूलाई स्वीकार गर्छ अनि त्यसपछि ऊ चाहिँ बप्तिस्मा नलिकन ऊ चाहिँ मृत्यु हुन्छ। कोही व्यक्तिहरू त्यस्तो घटनाहरू हामी देख्छौँ। अनि त्यसो भए त के उसको उद्धार हुन्छ भनेर प्रश्न आउँदै थियो। अनि त्यसपछि यो यीशुले चाहिँ कस्तो खालको उद्धारको कुराहरू गर्दै हुनुहुन्छ होला भनेर प्रश्न आउँदै थियो के सर? या अब यो एउटा कुरा हामीले याद गर्नुपर्ने के हो भने पहिलो कुरा यो मूल पाठमा छैन, मर्कुसले लेख्दाखेरि यो चाहिँ थिएन भन्ने चाहिँ भनेर बुझ्न सक्ने राम्रो आधारहरू छ र सायद यी पछि मण्डलले थपेका हुन सक्छन् हैन। र अब विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउने छ भन्ने कुरालाई हामीले भन्न खोजेको, जसले विश्वास गर्छ त्यसले बप्तिस्मा लिन्छ भन्न खोजेको हो के। फेरि बप्तिस्मा लिएन भने उद्धार पाउँदैन भन्नेको होइन है। हामीले याद गर्नुपर्ने जस्तै उदाहरणको लागि के को उदाहरण दिउँ म हैन, जस्तै भोलि चर्च आउने र हैन, जस्तै भोलि हामी चर्च आउँछौँ हैन। अब मैले अगाडि भने भोलि चर्च आउने र त्यहाँ हैन ढोकाभित्र पस्नेले चाहिँ वचन सुन्न पाउँछ भन्ने मैले भने हैन, मानौँ न भोलि चर्च आउने र भित्र छिर्नेले वचन सुन्न पाउँछ भन्ने मैले भने हैन। अब चर्च आएर म भित्र छिरिनँ भने वचन नसुन्ने रहेछु भन्नुभन्दा नै चर्च आएको मान्छे भित्र छिर्छ भन्ने अर्थमा त्यसरी बुझ्न सक्छौँ हामीले। यसलाई चाहिँ बप्तिस्मा विश्वास गर्ने र बप्तिस्मा लिने चाहिँ दुई अलग अलग कार्यको रूपमा भन्दा पनि जसले विश्वास गर्छ त्यसले बप्तिस्मा पनि लिन्छ र त्यो व्यक्तिले उद्धार पाउँछ भन्ने अर्थमा यसलाई चाहिँ वान एक्टको रूपमा हेर्न सकिन्छ होला। यसलाई चाहिँ सेपरेट एक्टको रूपमा हैन के भन्छ दुई भिन्न कार्यको रूपमा भन्दा पनि जसले विश्वास गर्छ त्यसले बप्तिस्मा लिन्छ, त्यो के हो स्पोन्टेनियस हो र त्यसले चाहिँ उद्धार पाउँछ। त्यसरी हामीले बुझ्दा ठिक होला कि है। र यो चाहिँ फेरि अर्को कुरा चाहिँ अब यसलाई हामीले यसको विषयमा त्यति धेरै तर्क गरिराख्नु पनि आवश्यक नपर्ला हैन। किनभने त्योभन्दा मलाई चाहिँ तपाईँलाई हैन त्यो 16 पदको समस्या लाग्यो, मलाई चाहिँ 17 पदको समस्या लाग्छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुने छन्, तिनीहरूले भूतहरू धपाउने छन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्ने छन्, सर्पहरू समात्ने छन् र हैन कुनै विषादु कुरा पिए तापनि तिनीहरूको कुनै हैन यो अलिकति यसो गर्न पर्ने जस्तो देखिन्छ कि विश्वास गर्नेले त्यो सबै गर्न पर्ने रहेछ जस्तो देखिन्छ, तर वास्तविकता त्यो नहुन सक्छ। हामी सबैले त्यसो भए हैन सर्प समात्ने हैन, कतिपय ठाउँमा यसलाई चाहिँ शाब्दिक रूपमा लिएर चाहिँ विश्वासीहरूले सर्प समात्छन् हैन र हैन एक्सट्रिममा जान्छन् हैन। र तपाईलाई 16 पदसँग समस्या भयो यस्तै मलाई चाहिँ 17-18 पदसँग समस्या लाग्छ अलिकति हैन। तर मुख्य कुरा चाहिँ के हो भने यो मूल पाठमा चाहिँ नभएको भन्ने कुराको प्रशस्त आधारहरू चाहिँ छन्। तर त्यसो भए यसलाई के गर्ने त, यसलाई पढ्ने कि नपढ्ने, यसलाई प्रचार गर्ने कि नगर्ने भन्ने प्रश्न आउला कतिजनालाई हैन। त्यो म तपाईँहरूलाई नै छोडिदिन्छु। हामीले अरू किताबहरू पनि त पढ्छौँ, अरू कुराहरू पनि त पढ्छौँ, त्यसमा राम्रा कुराहरू पनि लेखिएका हुन्छन्, त्यो पनि हामीले प्रचारमा समावेश गराउँछौँ। र यो चाहिँ हाम्रो बाइबलमा छ, हामीले पढ्दा समस्या हुँदैन। र यस्तै किसिमका कुराहरू बाइबलको अरू खण्डमा नै छ, तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। मत्ती 28 को हैन त्यहाँ यो उसमा दिएको छ नि हो, मत्ती 28 को 9 देखि 20 मा पनि यी कुराहरू छन्, लुका 24 को 13 देखि 53 मा यी कुराहरू छन्, योना 20 को 11 देखि 23 मा यी कुराहरू छन्, प्रेरित 1 को 4 देखि 11 मा यी कुराहरू छन्। भनेपछि अन्तर नभएको कुरा चाहिँ यहाँ भएको होइन, तर मूल पाठमा चाहिँ यो थिएन भन्ने कुराले हामीले अलिकति सहज बनाउँछ। यसलाई चाहिँ मैले लिटरल्ली लिनु पर्दैन, हुबहु लिनु पर्दैन, तर त्यसको मतलब यहाँ भनेको कुरा चाहिँ गलत भनिएको पनि होइन। बाइबलका अरू खण्डमा यस्तै किसिमका कुराहरू पनि छन् फेरि, तर अब यसलाई शाब्दिक रूपमा लिएर हामीले हैन उ गरिरहन पनि पर्न। सो म चाहिँ तपाईँहरूको विवेकमा छोड्छु त्यो कुरालाई। ठिक छ मनुज्यू? हुन्छ सर, मेरो प्रश्न चाहिँ खास यो अन्तिमचोटि जीवनको अन्तिम सासमा विश्वास गरेको व्यक्तिको प्रश्न त्योसँग जोडेको। अब त्यो त तपाईँलाई नै थाहा भएकै कुरा होला हैन। साँचो रूपले विश्वास गर्ने व्यक्तिको उद्धार हुन्छ है, र त्यो परमेश्वर मात्रै जान्नुहुन्छ हैन, मैले न्याय गर्दिनँ।
मैले न्याय गर्दिनँ, किनभने विश्वास पनि वरदान हो। याद गर्नुहोस् है, फेरि विश्वास प्रभुबाटको वरदान हो र जसलाई उहाँले छनौट गर्नु भएको छ, अलग गर्नु भएको छ, तिनलाई उहाँले बोलाउनुहुन्छ। जसलाई उहाँले बोलाउनुहुन्छ तिनलाई उहाँले, होइन, त्यो हामीलाई थाहा छ त्यो खण्ड है। त्यस कारणले गर्दा परमेश्वरले जसलाई अलग गर्नु भएको छ, ती कुनै रीतिले पिताले जतिले मलाई दिनुभयो ती म कहाँ आउँछन् र ती तिनलाई म कुनै रीतिले छोड्ने त्याग्ने छैन भनेर येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा भन्नुभयो। त्यसकारण यी सबै कुरा हामी प्रभुको हातमा छोड्छौँ र जसले साँचो रूपले विश्वास गर्छ, चाहे उसले मर्नुभन्दा 5 मिनट अगाडि गरोस् अथवा मर्नुभन्दा 50 वर्ष अगाडि विश्वास गरोस्, सबैको उद्धार परमेश्वरले निर्धारण गर्नुभए अनुसार हुन्छ। अथवा अब त्यो भन्दै गर्दा फेरि अरू धेरै प्रश्न आउँछ होला, होइन, तर म चाहिँ इलेक्सनमा विश्वास गर्ने भएको कारणले, होइन, भनेको चुनाव भनेको होइन, तर विश्वासीको चुनाव भन्ने विषयमा चाहिँ मैले बोल्दैछु है त। ल, यहाँ कन्फ्युज बनाउनु चाहिँ चाहन्न है, म कन्फ्युज बनाउन चाहन्न। अरू केही प्रश्न छ? थ्याङ्क यू सर। अरू कसैको? ल, छैन भने हामी अलिकति यूहन्नाको पुस्तकलाई हेरौँ। सर अर्को एउटा प्रश्न, यो हामीले यसरी मत्ती मर्कुस हुँदै पढ्दैछौँ नि, यो हामीले अध्याय बाई अध्याय गएर पढिन्न सर? पछि पढ्नुहुन्छ, अहिले सर्वेक्षण मात्र हो नि त। पछि तपाईहरुले अलि डिटेलमा पढ्नुहुन्छ। अब फेरि शब्द बाइ शब्द, होइन, यो भर्स बाइ भर्स जान चाहिँ कति सकिन्छ, तर जस्तै सिनोप्टिक गस्पल पढ्नुहुन्छ होला, होइन, यूहन्नाको सुसमाचार, यूहन्नाको लेखक, त्यसमा चाहिँ अलिकति बढी डिटेलमा पढिन्छ। ए, मैले के भने यूहन्ना भनेछु है, मर्कुस पछि त लुका हो नि है। लुकाको सुसमाचारलाई हामी हेरौँ है त। लुकाको सुसमाचारको पुस्तक, लेखक र शीर्षक। लुकाको पुस्तक र प्रेरितको पुस्तक दुई पुस्तकीय कार्यको रूपमा थियोफिलसलाई सम्बोधन गरेर लेखिएको थियो। लुकाको पुस्तक र प्रेरितको पुस्तक चाहिँ, होइन, के हो, एउटै कार्यको दुईटा भोल्युम हो, होइन। जस्तै कसैले चाहिँ होइन, हामीले हेऱ्यौँ नि भाग, होइन, मत्तीको पुस्तकको एउटामा लामो भएर हामीले दुईटा भिडियोमा छ त्यहाँ, होइन, मत्तीको 1, 2 भन्ने। त्यस्तै यो चाहिँ भाग 1 र भाग 2 एक किसिमले जसले लेख्दैछन् उनले यसलाई चाहिँ दुईवटा, एउटै पुस्तकको दुई कार्य, अथवा कसरी भन्ने, दुई पुस्तकी एउटै विषयमा दुई पुस्तकको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। यो कन्टिन्युएसन हो। त्यो चाहिँ कसलाई लेखियो, थियोफिलसलाई लेखियो। यसको विषयमा अस्ति पनि हामीले अलिकति हेरिसक्यौँ। यस पुस्तकको लेखकको रूपमा लुकालाई मानिन्छ, तर यी दुवै पुस्तकमा लुकालाई लेखकको रूपमा कतै पनि उल्लेख गरिएको छैन। लुकाले यो लेख्दैछु भनेर, होइन, लेखकले यो कुरा उल्लेख गरेका हामी पाउँदैनौँ, जस्तै कि पावलले उल्लेख गर्छन्, होइन। तर कलेसी 4:14 उल्लेख गरिएका प्रिय वैद्यले नै दुवै पुस्तकहरू लेखेको मानिन्छ। कलेसी 4:14 लुकालाई हाम्रा प्रिय वैद्य भनेर सम्बोधन गरिएको छ र उनले नै यो पुस्तक लेखिएको मानिन्छ। यी दुई पुस्तकको ग्रीक भाषाको नयाँ करारको 28% भाग ओगटेको छ। यी दुई पुस्तकले चाहिँ के अरे, ग्रीक भाषाको नयाँ करारको 28% भाग ओगटेको छ। नयाँ करारको 28% भाग चाहिँ कुनले, यो दुईवटा पुस्तकले लिएको हामी पाउँदछौँ। कुन? लुका र प्रेरित है। लुकाको नाम लेखिएको खण्डहरू भने कलसी 4:14, दोस्रो तिमोथी 4:11 र फिलेमोनको 24 पद मात्रै हुन्। 3 चोटि मात्र लुकाको नाम बाइबलमा उल्लेख गरिएको रहेछ, जहाँ पावलले उल्लेख गरेको हामी पाउन सक्दछौँ। यो पनि विश्वास गरिन्छ कि प्रेरितहरूको पुस्तकमा हामी भनेर लुकाले उनी आफैलाई भनेका हुन्।
प्रेरित 16 को 10 देखि 17, 20 को 5, 21 को 18, 27 को 1 देखि 28 को 16 सम्म यहाँ चाहिँ यो घटनाहरूको विषयमा लेख्दै गर्दाखेरि चाहिँ अथवा यो घटना जतिखेर भइराखेको थियो लुका पनि त्यसमा सहभागी थिए। त्यस कारणले त्यो खण्डहरूमा चाहिँ हामी भन्ने शब्द प्रयोग गरेको। पावल र उनी यता गए उता गए अरू ठाउँमा त्यसरी लेखेका छन्। तर जहाँ जुन घटनाको अवस्थामा चाहिँ लुका पनि सहभागी भएका थिए त्यहाँ चाहिँ उनले हामी भनेर लेखेको हामी देख्न सक्दछौँ। जस्तै एउटा पढौँ नि त ल, 20 को 5 र 21 को 18 मध्ये एउटा अथवा दुईटै पढिदिनु हुन्छ, कोही एकजनाले खोलेर पढिदिनुहोस् त। प्रेरितको पुस्तकको बारेमा कुरा गर्दैछौँ हामी। 20 को 5 अथवा 21 को 18 जुन पढिदिनु भए नि हुन्छ, जसले पढिदिनु भए नि हुन्छ, अथवा दुईटै पढे नि हुन्छ, एउटा पढे नि हुन्छ। बिसको 5 मैले पढेँ है सर। यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खिरहेका थिए भनेर लेखेको छ। तिनीहरू अगाडि नै गए थिए, हामीलाई चाहिँ कुरिरहेको थिए भन्छन् त्यहाँ। हो भनेपछि लेखक आफै यसमा सहभागी थिए भनेर बुझ्न सक्छौँ। 21 को 18 कसले खोल्नुभयो? भोलिपल्ट पावल हामीसँग याकुब कहाँ गए, त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। भोलिपल्ट के अरे को पावल हामीसँग याकुब कहाँ गए भनिएको छ हो। हामीसँग भनेपछि त्यहाँ को सहभागी थिए, लुका पनि सहभागी थिए भनेर देख्न हामी सक्दछौँ। यी हामी भन्ने प्रेरितका खण्डहरूले यस पुस्तकका लेखक पावलको घनिष्ठ सहकर्मी र यात्रामा सहयोगी भएको कुरा देखाउँदछ हैन। यो लेखक चाहिँ पावलसँग सहभागी भएको, पावलको घनिष्ठ सेवामा सहभागी भएको, पावलको घनिष्ठ साथी अथवा सहकर्मी थिए भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपले देख्न सक्छौँ। कलसी 4 अध्यायको 10 देखि 14 अनुसार यो कुरा स्पष्ट देखिन्छ कि लुका एक अन्य जाति थिए, त्यसैले पावलले उनलाई यहुदीहरूदेखि अलग गर्दछन्। कलसी 4 को 10 देखि 14 मा हामीले पढ्यौँ भने त्यो कुरा देख्न सक्छौँ कि उनी चाहिँ अन्य जाति थिए, उनी यहुदी थिएनन् लुका हो। हेरौँ त यहाँ कलसी 4 को 10 देखि 14 मा एकचोटि कलसी 4 को 10 देखि 14 मेरा सङ्गी कैदी अरिस्तार्खसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बारनबासको भानिज मर्कुसको पनि अभिवादन, तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ। तिनी कलसी 4 को 10 देखि 14 नि त ल कहाँ छ त्यो? प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। यहाँ त्यो बारेमा उल्लेख गरेको त यो कुरा स्पष्ट देखिन्छ कि लुका एक अन्य जाति थिए, त्यसैले पावलले उनलाई यहुदीहरूदेखि अलग गर्दछन् भनेको। अरू यहाँ अभिवादन गर्दा सायद यो भनिएको लुका र डेमासले अरू व्यक्तिसँग सँगै चाहिँ नलेखिकन पावलले बेग्लै लेखेका छन् भन्न खोजिएको रहेछ। सायद त्यो एउटा होइन फरक फरक किसिमले लेख्ने चलन थियो के गरेको। यसले यो पनि देखाउँछ कि यी पदहरूमा उल्लेखित इपाफ्रास, लुका र डेमास अन्य जाति हुन्, यहुदीहरू होइनन् भन्ने कुरा त्यो अर्थमा चाहिँ पावलले उनीहरूको नाम बेग्लै बेग्लै लेखे भनेर मानिएको रहेछ है त। ल मैले यो होइन पहिला पढाए पनि यो कुरा नोटिस गरेको थिइनँ। पावलले चाहिँ यहुदीहरूको नाम र गैर यहुदीहरूको नाम चाहिँ बेग्लै बेग्लै उल्लेख गर्न दिइरहेछ। लुकाको ग्रीक भाषाप्रतिको दखल र उनले प्रेरित 1 को 19 मा प्रयोग गरेको वाक्यांश तिमीहरूको आफ्नो भाषामा ले उनी यहुदी होइनन् भन्ने कुरा देखाउँछ। तिनीहरूको आफ्नो भाषामा तिनीहरूले बोलिराखेका थिए भनेर उनले देखाउँछ। त्यो कुराले पनि देखाउँछ कि उनी यहुदी होइनन् है। प्रेरित 1 को 19 मा 1 को 19 मा के छ, कसैलाई कन्ठ छ?
प्रेरित 1:19 के भन्छ यहाँ, यो कुरा यरुशलेमका बासिन्दाहरू सबैलाई थाहा होस् कि त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा आखेल्दामा राखियो। उनीहरूको आफ्नो भाषामा यो राखे भनेर उनले भनेपछि उनी चाहिँ यहुदी होइनन् भन्ने कुरा यहाँबाट पनि, यो लेखक चाहिँ यहुदी होइनन् भन्ने यहाँबाट पनि स्पष्ट हुँदछ। हामीलाई उनको सुरुवाती जीवनको बारेमा वा परिवर्तनको बारेमा येशू ख्रीष्टको जीवन र सेवाको प्रत्यक्ष साक्षी होइन भन्ने बाहेक अरू केही पनि थाहा छैन। उनको जीवनको बारेमा चाहिँ उनी प्रत्यक्ष येशू ख्रीष्ट लाई उनले प्रत्यक्ष देखेका थिएनन् र त्यस कुरामा सहभागी थिएनन् भन्ने कुरादेखि बाहेक उनको जीवनको बारेमा हामीलाई अरू त्यस्तो धेरै के पनि थाहा छैन। 1 अध्यायको कति पद 2 पद के भन्दो रहेछ त, तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए भन्छ। जो सुरुदेखि नै गवाह थिए, देखेका थिए, जानेका थिए, तिनीहरूले हामीलाई यो कुरा बताएका हुन्। हामी चाहिँ त्यसका प्रत्यक्ष सहभागी थिएनौँ, हामीले देखेनौँ, हामीले होइन, हामीले त्यो कुरा चाहिँ प्रत्यक्षदर्शी हामी होइनौँ भनेर भन्छ। यद्यपि पेसाका आधारमा उनी डाक्टर थिए तर उनी वास्तवमा सुसमाचार प्रचारक थिए र यो सुसमाचारको पुस्तक र प्रेरितहरूको पुस्तक लेखे र पावललाई प्रचार यात्रामा पनि साथ दिए भनेर हामी थाहा पाउन सक्छौँ। उनी पावलसँग उनको अन्तिम घडीसम्म सँगै थिए। दोस्रो तिमोथी 4 अध्यायको 11 पदमा हामी देख्न सक्छौँ। तर उनले उनको पछिल्लो दिनहरूको बारेमा हामीसँग कुनै निश्चित तथ्यहरू छैन। तर पावलको मृत्युपछि के भयो होइन र लुका कहाँ गए, के गरे, त्यो चाहिँ हामीलाई निश्चित थाहा छैन। ल, मितिको बारेमा हामी अर्को छुट्टीमा हेरौँला है त। यो होइन सायद यो कुरा मैले यहाँ उल्लेख गरेको छैन, तर लुका चाहिँ डाक्टर थिए तर उनी दास पनि थिए भन्न मानिन्छ। सुन्नुभएको छ यो कुरा? र उनले चाहिँ कुनै असल काम गरेको कारण उनलाई स्वतन्त्र गराइएको थियो भन्ने मानिन्छ। ती समयहरूमा होइन, हामी डाक्टर वैद्य भन्ने बित्तिकै चाहिँ अहिलेको पृष्ठभूमि अथवा अहिलेको अवस्थाबाट हेर्छौँ। तर त्यो समय चाहिँ वैद्य आफ्नो घरमा होइन पाल्ने एउटा होइन नोकरको रूपमा पाल्ने चलन थियो। नोकर भन्ने बित्तिकै फेरि नोकरको विभिन्न दर्जाहरू हुन्थ्यो। जस्तै योसेफ पनि पोतिफरको घरमा नोकरको रूपमा रहेका थिए, तर उनी त्यसको मतलब दास होइन भन्ने अर्थमा चाहिँ लाग्दैन। तर उनी चाहिँ होइन नोकर दासहरू सबै चाहिँ के हुन्थे, मालिकको सम्पत्ति हुन्थ्यो के। अहिले कसैले आफ्नो सम्पत्तिको रूपमा मानिसलाई राख्न पाउँदैन, तर त्यो समयमा चाहिँ होइन चिजबिज जस्तै मानिसहरू पनि कसैको सम्पत्ति हुन्थ्यो है। र चाहे वैद्य हुन् चाहे होइन त्यस्ता व्यक्तिहरू हुन् होइन। केही समय अगाडि हामीले नेपालमै हेऱ्यो भने राजघरानाहरूमा होइन उनीहरूको के हुन्थ्यो, उनीहरूको चाहिँ होइन वैद्यहरू पनि उनीहरूको चाहिँ कामदार हुन्थ्यो होइन। अहिले जस्तो हामीले स्वतन्त्र रूपमा हामीले सोचेर विचार गरेर चाहिँ त्यस्तो चाहिँ अनि डाक्टरको अहिलेको अवस्था होइन हेर्दा चाहिँ डाक्टर त यस्तो हुनु पर्ने, लुका चाहिँ किन यस्तो भनेर हामीले भन्न मिल्दैन सायद होइन। र धेरैजनाको मान्यता अनुसार उनले कसैको सेवा गरेका थिए वैद्यको रूपमा र उनले असल गरेको कारण उनलाई चाहिँ स्वतन्त्र गरिदिएको थियो, जस कारणले गर्दा उनी आफ्नो इच्छा अनुसार हिँड्न पाउँथे भनेर मान्ने गरिन्छ है त। र यो सबै मान्यताहरू नै प्रमाणित तथ्यहरू होइनन्, मान्यताहरू मात्रै। ल, केही प्रश्न छ? एनिथिङ? बोल्नुहोस् त। कतिजनाको त आज अनुहारै देख्न नपाए क्लास अन्त्य हुने भयो है। ल, हामी आजको क्लासलाई यति राखौँ। सोमबारको क्लासमा हामी भेटौँला। सोमबारको डिभोसन कसको छ याद गरिदिनु होला। हाम्रो मनु ज्यूले गर्नुभएको थियो, मनु तामाङ ज्यूले। त्यसपछि अब डेट नमिले पनि त्यसपछि कसको छ होइन, हाम्रो हरिरामज्यूले राखिदिनु भएको छ त्यो रोस्टर र त्यो अनुसार मनु तामाङपछि जसको छ
उहाँले चाहिँ तपाईँ डिभोसनको लागि मन्डेको लागि तयार हुनु होला है त। ल यति गरौँ, प्रार्थना गरेर छुट्नेछौँ। र आज प्रार्थना गर्नु हुनको लागि मैले कहिलेकाहीँ चाहिँ उही मान्छेलाई दोहोऱ्याइराख्छु कि कोहीले चाहिँ अहिलेसम्म पाउनु भएको छैन कि जस्तो लाग्छ। कोही हुनुहुन्छ मलाई चाहिँ सरले प्रार्थना गर्न दिनु भएन, आज म गर्नु पाएँ हुन्थ्यो जस्तो लाग्यो। अथवा होइन मैले प्रार्थना गर्न नभनेको कोही हुनुहुन्छ, तपाईँले प्रार्थना गर्दैन भनेर मैले नदिएको अगाडिको क्लासहरूमा होइन, यी दिनहरूमा। एनिवान? हाम्रो विशेषता नै यो छ, हामी बोल्दैनौँ है। कस्तो रमाइलो। कोही छ भने बोलिहाल्नुहोस्, नत्र म एकजनालाई भन्छु। ल हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद यो सुन्दर समयको निम्ति, जसरी प्रभु आज मर्कुसको किताबबाट हामी पढ्ने मौका पायौँ। सरद्वारा तपाईँ पवित्र आत्माले छोरालाई अगुवाई गर्नुभयो अनि हामी सुन्नेहरूमाथि पनि प्रभु तपाईँको अभिषेक रह्यो। इन्टरनेटका कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। धन्यवाद छ प्रभु। यी सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हाम्रो जीवनबाट आफ्नो महिमा लिनुभएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु। अब हामी छुट्नेछौँ प्रभु, फेरि आउने दिनहरूमा प्रभु हामी यसरी नै भेला हुनेछौँ। तपाईँ परमेश्वरको अनुग्रह हामीसँग रहेको छ। धन्यवाद छ प्रभु। हामी एक एकलाई हामी जहाँ छौँ, जस्तो सुकै अवस्थामा छौँ प्रभु, तपाईँको विशेष सुरक्षा हाम्रो जीवनमाथि, हाम्रो परिवारमाथि तपाईँले निरन्तर राखिदिनु भएको छ। सबै कुरा, सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु यीशु प्रभुको नाममा। आमेन। हुन्छ, जय मसीह सबैजनालाई। धन्यवाद। गुड नाइट। धन्यवाद।